हेलो एभ्रिवान। आज चाहिँ हामीले ग्रेड 12 फिजिक्सको हिटिङ इफेक्ट अफ करेन्ट एन्ड इएमएफ सेलको बारेमा स्टडी गर्न गइरहेछौँ। र आजको हाम्रो मेन अब्जेक्टिभ्स भनेको चाहिँ जुल्स ल अफ हिटिङ भनेको के हो, यसलाई एउटा थ्योरिटिकल एक्सपेरिमेन्टल भेरिफिकेसन कसरी गर्ने, इलेक्ट्रोमोटिभ फोर्स भनेको के हो, त्यसै गरी इन्टरनल रेजिस्टेन्स भनेको के हो र हामीले ग्रुपिङ अफ सेल्सहरू कसरी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले आज स्टडी गर्न गइरहेछौँ। सो हाम्रो च्याप्टर स्टार्ट गरौँ। पहिलो कुरा के छ भने सपोज एउटा कन्डक्टर छ हामीसँग, एउटा कन्डक्टर छ र त्यो कन्डक्टरबाट हामीले के गर्यौँ त करेन्ट पास गर्यौँ। ठिक छ, यो एउटा कन्डक्टर भयो र यो कन्डक्टरबाट हामीले करेन्ट पास गर्यौँ। आफ्टर सम टाइम तपाईँले के देख्न सक्नुहुन्छ भने यसमा चाहिँ हिट प्रोड्युस भएको देख्न सक्नुहुन्छ। ठिक छ, हिट प्रोड्युस कसरी हुन्छ भन्दाखेरि त्यहाँनिर मोलिक्युल्सहरू हुन्छ, मोलिक्युल्सहरूलाई झन् धेरै हामीले भाइब्रेट गरे जस्तो भयो, किनभने एउटा सम सर्ट अफ इनर्जी दिन्छौँ हामीले। त्यो इनर्जी दिएपछि त्यसको काइनेटिक इनर्जी बढ्ने गर्छ र केही समयपछि त्यो काइनेटिक इनर्जी चाहिँ एज अ फर्म अफ हिट निक्लिन्छ। ठिक छ, यो कुरा चाहिँ पहिले जुल भन्ने मान्छेले भेटेका थिए र त्यही भएर यसलाई चाहिँ जुल्स हिटिङ इफेक्ट भनेर पनि भनिन्छ। कुनै पनि कन्डक्टरबाट जब हामीले करेन्ट पास गर्छौँ त्यति बेला हामीले के भेट्छौँ त त्यहाँनिर कन्डक्टर हिट भएको भेट्छौँ। यो कुरा जुल भन्ने मान्छेले भेट्यो र यसलाई चाहिँ जुल्स ल अफ हिटिङ भन्छ। सो यसको एप्लिकेसन्सहरू भनेको जस्तै हाम्रो इलेक्ट्रिक आइरनमा, बल्बहरूमा, इलेक्ट्रिक बल्बहरूमा, त्यसै गरी हिटरहरूमा, फ्यानहरूमा चाहिँ जुल्स ल अफ हिटिङको इफेक्ट हामीले देख्न सक्छौँ। ठिक छ, यति कुराहरू भयो। अब के हो त यो जुल्स ल अफ हिटिङ, त्यसको बारे थोरै स्टडी गरौँ। जुल्स ल अफ हिटिङ। सो जुल्स ल अफ हिटिङ भनेको चाहिँ हाम्रो जुल भन्ने साइन्टिस्टले लगभग 1841मा चाहिँ के गरे भने एउटा एक्सपेरिमेन्टली हिटिङ इफेक्ट अफ इलेक्ट्रिक करेन्ट तिनले खोजे। ठिक छ, हिटिङ इफेक्ट अफ के खोजे त इलेक्ट्रिक करेन्ट खोजे। सो सुरुमा हामीले चाहिँ के एक्सपेरिमेन्ट गरेको थिए त्यो कुराहरू हेर्न जरुरी छ। सो एक्सपेरिमेन्टल भेरिफिकेसन पछि हामी यसको एउटा थ्योरिटिकल डेरिभेसन पनि गर्छौँ। सो यो एक्सपेरिमेन्टको लागि तिनले के गरे भन्दा एउटा ड्राई क्यालोरिमिटर लिए। ठिक छ, यो एउटा क्यालोरिमिटरको बट्टा भयो मेरो। एउटा ड्राई क्यालोरिमिटर लिए र त्यसको वेटहरू लिए र त्यो क्यालोरिमिटरको लगभग आधा जुन छ टोटल भोल्युमको आधा भोल्युम चाहिँ तिमीले के गरे त्यहाँनिर वाटर फिल गरे, हैन, वाटर फिल गरे। त्यसमा वाटर फिल गरिसकेपछि त्यसलाई वेट गरे, हैन। सो त्यहाँनिर के गरे त वेट इमर्स गरे। त्यसपछि त्यहाँनिर यसलाई चाहिँ के भन्न सकिन्छ भने यसको यहाँ बाहिरबाट अब हिट कतै पनि बाहिर नजाओस् भनेर यसरी यो क्यालोरिमिटर भयो भने यहाँनिर चाहिँ एउटा इन्सुलेटर जस्तो राखेर के गरे त बाहिरतिर सिल्डिङ गरे त्यसलाई। ठिक छ, क्यालोरिमिटरबाट यसरी हिट नजाओस् भनेर त्यसलाई सिल्डिङ गर्ने काम पनि गरे। त्यसपछि त्यहाँनिरबाट माथिबाट पनि सिल्डिङ गरे र यसरी माथिबाट सिल्डिङ गर्नुभन्दा अगाडि यहाँनिर चाहिँ एउटा यसरी वायर पास गरे। ठिक छ, वायर पास गरे जहाँनिर समथिङ रेजिस्टेन्स त भइहाल्छ वायरको, हैन। म एकदम सिम्प्लिफाइड फर्ममा देखाइरहेको छु। त्यहाँनिर के गरे त करेन्ट पास गरे र त्यही सँगसँगै एउटा थर्मोमिटर पनि त्यहाँनिर हाले। ठिक छ, के गरे त एउटा थर्मोमिटर पनि त्यहाँनिर पुट गरे ताकि त्यसको टेम्परेचर चेन्ज चाहिँ मेजर गर्न सकोस्। मेरो थर्मोमिटर त्यति राम्रो त छैन होला, त्यही पनि यो एउटा थर्मोमिटर हो है। सो एउटा थर्मोमिटर चाहिँ त्यहाँनिर पुट गरे र त्यसपछि त्यसलाई बाहिरबाट एउटा ढक्कनले छोड्यो। ठिक छ, के गरे त ठ्याक्कै यति राखिसकेपछि बाहिर हिट कुनै डिरेक्सनबाट नजाओस् भनेर त्यहाँनिर यहाँनिर एउटा थर्मोमिटरले एउटा ढक्कन लगायो। ठिक छ, यसरी ल ढक्कन लगाए। यो भयो हाम्रो एक्सपेरिमेन्टल सेटअप। एउटा क्यालोरिमिटर छ हामीसँग, त्यसै गरी एउटा थर्मोमिटर छ, हैन। ठिक छ, थर्मोमिटर छ, क्यालोरिमिटर छ। अब जुल्सले के काम गरे भन्दा यसलाई चाहिँ हिट गर्ने काम गरे, यहाँनिरबाट इलेक्ट्रिक करेन्ट पास गरे। ठिक छ,
सपोज यहाँनिर एउटा की छ होला, मैले यसरी की पनि राखिदिएँ, यसरी की राखेको छ होला, अथवा एउटा समथिङ स्विच छ ताकि इलेक्ट्रिसिटी चाहिँ अन अफ गर्न सकोस्। सो सुरुमा अब जुल्सले के गरे त बिस्तारै त्यहाँनिर करेन्ट पास गर्न थाले, ठिक छ, करेन्ट पास गर्न थाले र सुरुमा वाटरको एउटा सर्टेन टेम्परेचर पनि थियो होला हैन, त्यो पनि लिनु परिहाल्यो आखिरीमा कति टेम्परेचर चेन्ज भयो भन्ने कुराहरू हेर्नको लागि। सपोज जुल्सले के गरे भने सर्टेन नम्बर अफ एक्सपेरिमेन्ट्सहरू गरे, ठिक छ, 3 सर्ट्स अफ एक्सपेरिमेन्टहरू उनले काम गरे। पहिलो एक्सपेरिमेन्टमा के गरे, जुन यो रेजिस्टेन्स आर छ, ठिक छ, यसलाई यो कलरले लेख्नु, यो एउटा रेजिस्टेन्स आर छ, यसले टेम्परेचर मेजर गर्छ, यहाँबाट के आउँछ त करेन्ट आउँछ। सो सुरुमा रेजिस्टेन्स कन्स्टेन्ट राखे र एउटा कन्स्टेन्ट टाइमसम्म चाहिँ के गरे त तिनले करेन्ट पास गर्ने भन्ने एउटा स्टप वाच लिए होला, स्टप वाच अथवा केही घडीसडी लिएर तिनले त्यहाँबाट टेम्परेचर मेजर गर्न थाले हैन। सो रेजिस्टेन्स र टाइम चाहिँ के गरे कन्स्टेन्ट राखे, रेजिस्टेन्स र टाइम कन्स्टेन्ट राखे, करेन्ट चाहिँ चेन्ज गर्दै गयो, ठिक छ। सुरुमा 1 एम्पियर करेन्ट पठायो होला, ठिक छ, सुरुमा 1 एम्पियर करेन्ट पठाए, त्यसपछि 2 एम्पियर, त्यसपछि 3 एम्पियर, यो रेजिस्टेन्स र टाइम कन्स्टेन्ट राखेर। सपोज टाइम चाहिँ 30 सेकेन्ड राख्यो होला हैन, अथवा 1 मिनट 2 मिनट जति हुन्छ, रेजिस्टेन्सलाई सपोज गरौँ 5 ओम। सो 5 ओम रेजिस्टेन्स र 30 सेकेन्ड टाइममा 1 एम्पियर करेन्ट, 2 एम्पियर करेन्ट, 3 एम्पियर करेन्ट, 4 एम्पियर करेन्ट, 5 एम्पियर करेन्ट यसरी मेजर गर्दै जाँदा त्यहाँनिर केही हिट त प्रोड्युस भयो, टेम्परेचर मेजर गरे र हिट कति प्रोड्युस हुँदो रहेछ भन्दा डाइरेक्टली प्रोपोर्सनल टु आई स्क्वायर, ठिक छ। सो 3 एम्पियर करेन्ट पठायो भने त्यहाँनिर 9 टाइम्सले हिट बढ्दो रहेछ, 2 एम्पियर पठायो भने 4 टाइम्सले बढ्दो रहेछ हैन, 5 एम्पियर पढायो भने 5 टाइम्सले बढ्दो रहेछ भन्ने कुरा थाहा पाएँ। सो आई स्क्वायरसँग रिलेसन हुँदो रहेछ, ठिक छ, यति कुरा थाहा पाएँ जब हामीले रेजिस्टेन्स चाहिँ कन्स्टेन्ट राख्यौँ, टाइम कन्स्टेन्ट राख्यौँ, हिट चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु करेन्टको स्क्वायर भेट्यो। त्यसपछि अर्कोचोटि के गर्यो भने सपोज यो हाम्रो करेन्टलाई र टाइमलाई कन्स्टेन्ट राख्यो, सपोज करेन्ट 5 एम्पियर मात्रै पठाए, टाइम चाहिँ 1 मिनटको राख्यो होला, ठिक छ। यो जस मैले एउटा सर्टेन भ्यालु लिएको टेम्परेचर मेजर गर्नको लागि तिमीले चाहिँ करेन्ट र टाइमलाई कन्स्टेन्ट राखेको भन्नु। सो 5 एम्पियर करेन्ट पठाए, 1 मिनटको लागि पठाए र रेजिस्टेन्स चाहिँ के गरे त 1 ओम, 2 ओम, 3 ओम, 4 ओम यसरी बढाउँदै बढाउँदै अथवा एउटा सर्टेन रेन्जको रेजिस्टरहरू लिए, ठिक छ। सो रेजिस्टेन्स डिफ्रेन्ट लेन्थको रेजिस्टेन्सहरू लिए हैन, र त्यहाँबाट तिनले कति हिट प्रोड्युस हुँदो रहेछ त भन्ने कुरा हेरे। सो हिट कति प्रोड्युस हुँदो रहेछ भन्दा डाइरेक्टली प्रोपोर्सनल टु आर, ठिक छ। मैले जति धेरै रेजिस्टेन्स बढाउँछु त्यति धेरै हिट प्रोड्युस हुँदो रहेछ र जति कम रेजिस्टेन्स पठाउँछु त्यति कम हिट प्रोड्युस हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ, ठिक छ। यति दुईटा भयो। त्यसपछि अर्कोचोटि के गरे त हाम्रो करेन्टलाई कन्स्टेन्ट राख्यो होला, सपोज कुनै 5 एम्पियरमा सेटअप गरे होला र रेजिस्टेन्सलाई के गरे त सपोज ल 5 ओममा राखे र टाइमसँग हेर्न थाले, ठिक छ। अब सपोज सुरुमा 1 मिनटको लागि पठाए, त्यसपछि 2 मिनटको लागि पठाए, त्यसपछि 3 मिनट है, मैले मिटर लेख्न खोजेँ नि मिनट लेखायो, 3 मिनट 4 मिनट जेरोस एउटा सर्टेन टाइम। सो यो एक्सपेरिमेन्टबाट पनि तिमीले के देख्यौ भने सपोज मैले टाइम चाहिँ बढाउँदै गएँ, मैले करेन्ट र मेरो रेजिस्टेन्स कन्स्टेन्ट राखेँ र टाइम मैले बढाउँदै गएँ भने के हुँदो रहेछ, जति धेरै टाइमको लागि मैले करेन्ट पठाउँछु हैन, त्यति धेरै टाइमको लागि चाहिँ के हुँदो रहेछ, त्यति धेरै टाइम अनुसार हिट बेसी प्रोड्युस हुँदो रहेछ। धेरै टाइमको लागि मैले करेन्ट पठाएँ भने के हुँदो रहेछ, त्यहाँनिर धेरै हिट प्रोड्युस हुँदो रहेछ, थोरै टाइमको लागि पठाएँ भने थोरै हिट प्रोड्युस हुँदो रहेछ। र एक्सपेरिमेन्टली के भेरिफाई भयो भने एच इज डाइरेक्टली प्रोपोर्सनल टु टी, ठिक छ। जति धेरै टाइमको लागि पठाउँछु त्यति धेरै हिट प्रोड्युस हुन्छ, जति धेरै टाइमको कम टाइमको लागि हिट पठाउँछु त्यति थोरै हिट चाहिँ प्रोड्युस हुँदो रहेछ भन्ने कुरा थाहा पाए तिमीले। र यो चाहिँ तिनको 3टा नियमहरू भयो हैन। सो यही हाम्रो जुल्स ल अफ हिटिङको 3वटा नियम हो। सो के हुँदो रहेछ, पहिलो कुरा भन्दा डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ करेन्ट हुँदो रहेछ, ठिक छ। डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ करेन्ट अथवा एच इज डाइरेक्टली प्रोपोर्सनल टु आई स्क्वायर।
त्यसैगरी दोस्रोमा डाइरेक्टली प्रोपोर्सनल टु रेजिस्टेन्स अफ कन्डक्टर, डाइरेक्टली प्रोपोर्सनल टु रेजिस्टेन्स अफ कन्डक्टर। ठीक छ, यो दुईटा कुराहरू भयो। डाइरेक्टली प्रोपोर्सनल टु रेजिस्टेन्स अफ कन्डक्टर भनेपछि H इज डाइरेक्टली प्रोपोर्सनल टु R। र तेस्रोमा के भयो त डाइरेक्टली प्रोपोर्सनल टु टाइम फर विच द करेन्ट इज पास्ड। ठीक छ, करेन्ट कति समयसम्म पास भयो त्यो समयसँग पनि रिलेसन भयो। डाइरेक्टली प्रोपोर्सनल टु टाइम फर विच करेन्ट इज पास्ड, H इज डाइरेक्टली प्रोपोर्सनल टु T। ठीक छ, एक्सपेरिमेन्टल भेरिफिकेसन पनि यसरी नै हुने भयो। तपाईले सोध्यो कि जुल्स ल अफ हिटिङको एक्सपेरिमेन्टल भेरिफिकेसन गर भन्दाखेरि यही एक्सपेरिमेन्ट बनाइदिन सक्नुहुन्छ, जुन यहाँ फिगर बनाएको छ। र यसरी तपाईहरुले चाहिँ यही कुराहरुलाई प्याराग्राफमा, एउटा प्याराग्राफमा, यो दोस्रो प्याराग्राफमा, यो तेस्रो प्याराग्राफमा लेख्न सक्नुहुन्छ। यसलाई इक्वेसन 1 भन्न सक्नुहुन्छ, यसलाई इक्वेसन 2 भनेर, यसलाई 3 भनेर, लास्टमा यो तीनटालाई कम्बाइन गर्न सक्नुहुन्छ। सो कम्बाइनिङ इक्वेसन 1 2 and 3, कम्बाइनिङ इक्वेसन 1 2 and 3 हामीले के पाउँछौं त H इज डाइरेक्टली प्रोपोर्सनल टु I स्क्वायर RT भनेर पाउँछौं। अब यहाँनेरि हटायो भने के I स्क्वायर RT आउँछ। मैले यो प्रोपोर्सनालिटीको साइन हटाउनु पर्यो भने र एक्सपेरिमेन्टली के भेरिफाई भयो भन्दा के को भ्यालु 1 हुन्छ। सो H इज इक्वल्स टु I स्क्वायर RT हुन्छ। यो हाम्रो के भयो त जुल्स ल अफ हिटिङको थ्योरी भयो, थ्योरम भयो। ठीक छ, यसरी चाहिँ प्रुफ भयो। अब सपोज हामीले चाहिँ यही कुरा थ्योरेटिकली डेराइभ गर्नुपर्ने छ भने कसरी गर्न सक्छौं होला। यसको लागि मैले के गरे, एउटा रेजिस्टर लिए, यहाँनेरि के गरिरहेको छु, यहाँबाट समथिङ करेन्ट पठाइरहेको छु। यो मेरो रेजिस्टेन्स R भयो, समथिङ भोल्टेज V डेभलप भयो होला। ठीक छ, सो एउटा पोइन्ट यहाँ A लिए, अर्को पोइन्ट यहाँ B लिए। ठीक छ, सो कुनै पनि टाइम अथवा करेन्ट कति हुन्छ होला त भन्दा यहाँनेरि, सो करेन्ट कति पास भइरहेछ भन्दा Q/T। सपोज Q चार्ज चाहिँ, Q अमाउन्ट अफ चार्ज चाहिँ T टाइममा यो रेजिस्टेन्सबाट पास भयो भने I इज इक्वल्स टु Q/T हुन्छ, अथवा Q भनेको I * T हुन्छ। यसलाई इक्वेसन 1 भनौं। अब हाम्रो पोटेन्शियल डिफरेन्स बिट्विन A एन्ड B भनेको कति छ, V छ। ठीक छ, पोटेन्शियल डिफरेन्स बिट्विन A एन्ड B भनेको V छ। सो V इज इक्वल्स टु IR हुन्छ ओम्स ल अनुसार। यसलाई इक्वेसन 2 भनेर मानौं। ठीक छ, त्यसैगरी वर्क डन कति हुन्छ त, वर्क डन टु ट्रान्सफर चार्ज Q फ्रम A टु B। ठीक छ, कति वर्क डन हुन्छ होला, वर्क डन भनेको चाहिँ Q इन्टु B हुन जान्छ। ठीक छ, B भनेको भोल्टेज, Q भनेको चार्ज हुन्छ। किनभने भोल्टेज भनेको के हुन्छ, वर्क डन बाइ चार्ज हुन्छ यसको फर्मुला। सो भोल्टेज इन्टु चार्ज भनेको वर्क डन हुने भयो। यसलाई इक्वेसन 3 भन्न सकियो। सो अब W इज इक्वल्स टु के लेख्न सकिन्छ, मैले V को भ्यालु 2 बाट लेखेँ भने Q इन्टु I इन्टु R हुन्छ। र Q को भ्यालु इक्वेसन 1 बाट हाल्यो भने I इन्टु T इन्टु I इन्टु R हुन्छ। देयरफोर वर्क डन भनेको के हुन्छ, I स्क्वायर RT हुन्छ। ठीक छ, सपोज हाम्रो वायर चाहिँ एउटा प्यासिभ रेजिस्टर हो भने, हैन, प्यासिभ कम्पोनेन्ट हो भने के हुन्छ, यसले जति वर्क डन भयो त्यहाँ त्यो चाहिँ हिटको रूपमा कन्भर्ट गर्छ। ठीक छ, एउटा प्यासिभ रेजिस्टर हो भने सबै इलेक्ट्रिकल इनर्जी चाहिँ के हुन्छ, हिट इनर्जीमा कन्भर्ट हुन्छ। सो हिट इनर्जीमा कन्भर्ट भयो भने W लाई हामी H लेख्छौं, H इज इक्वल्स टु I स्क्वायर RT जुल हुन्छ। ठीक छ, सो यदि प्यासिभ रेजिस्टर हो भने जति पनि वर्क डन गरियो त्यहाँनिर वायरमा त्यो चाहिँ के हुन्छ, हिटमा कन्भर्ट हुन्छ। सो हिट प्रोड्युस्ड इज इक्वल्स टु I स्क्वायर RT हुन्छ। ठीक छ, सो यसरी चाहिँ हामीले थ्योरेटिकल्ली पनि यो कुरा डेराइभ गर्न सक्छौं। माथि हामीले प्र्याक्टिकल्ली कसरी निकाल्न सक्यौं त्यो कुरा हेरौं, तलतिर थ्योरेटिकल्ली कति निकाल्न सकिन्छ त्यो कुरा हेरौं है। मेन हामीले रिमेम्बर गर्नुपर्ने फर्मुला यो हो। ठीक छ, यति कुरा बुझ्यौं हामीले। त्यसपछि हामीले हेर्नुपर्ने टर्म भनेको के हो त, इलेक्ट्रिक पावर भन्ने कुरा हो। सो पावर भनेको त सबैलाई थाहा छँदैछ,
कति रेट अफ वर्क डन हुन्छ भन्ने कुरा पावर हो। सो इलेक्ट्रिक पावर भनेको कसरी डिफाइन गर्न सकिन्छ त भन्दा रेट एट विच द वर्क इज डन to maintain steady current in electric circuit. Steady current in electrical circuit. ठीक छ, यसलाई के भन्छ त इलेक्ट्रिकल पावर भनेर भन्छ। हामीले स्टडी करेन्ट मेन्टेन गर्नुपर्ने छ भने कति रेटमा चाहिँ वर्क डन गर्नुपर्छ त्यसलाई इलेक्ट्रिकल पावर भन्न सकिन्छ। अब इलेक्ट्रिकल पावरको युनिट भनेको के हुन्छ वाटै हुन्छ। ठीक छ, सो यसरी चाहिँ भन्न सकिन्छ। सो पावर भनेको के हुन्छ त वर्क डन ओपन टाइम हुन्छ। अब कुनै प्यासिभ रेजिस्टर छ भने यसले त वर्क डन गर्नु भनेको हिटमा कन्भर्ट गर्छ। सो डब्लु लाई हामीले आई स्क्वायर आरटी भनेर लेख्न सकिन्छ। यहाँनिर टी भयो, कति आयो त आई स्क्वायर आर आउनु भयो। सो पी भनेको के आयो आई स्क्वायर आर आयो। अब हामीलाई के थाहा छ v इज इक्वल्स टु आइआर भनेर थाहा छ भने यहाँनिर भिआई भनेर पनि लेख्न सकिन्छ। ठीक छ, अथवा हामीले आई स्क्वायर भनेको के लेख्न सकिन्छ v स्क्वायर बाई आर स्क्वायर इन्टु आर, अथवा के लेख्न सक्यो v स्क्वायर बाई आर लेख्न सक्यो। सो पावरलाई हामीले के टर्ममा एक्सप्रेस गर्न सक्छौँ भने आई स्क्वायर आर पनि लेख्न सक्छौँ, भिआई पनि लेख्न सक्छौँ, v स्क्वायर आर पनि लेख्न सक्छौँ। सो तपाईले के भ्यालु दिएको छ त्यो अनुसार तपाईले सुइटेबली यसलाई चुज गर्न सक्नुहुन्छ। कुन चुज गर्ने हो त्यसरी भन्न सकिन्छ। सो हामीले 1 वाट पावर डिफाइन गर्नुपर्ने छ भने कसरी डिफाइन गर्न सक्छौँ भने पावर अफ द डिभाइस इज सेड टु बी 1 वाट। 1 वाट को डेफिनेसन भनेको चाहिँ 1 एम्पियर 1 एम्प करेन्ट फ्लोज through the wire, 1 amp current flows through the wire under a PD अथवा पोटेंशियल डिफरेंस अफ कति त 1 भोल्ट। ठीक छ, यदि कुनै सर्किटबाट 1 एम्पियर करेन्ट फ्लो हुन्छ जसमा चाहिँ 1 भोल्ट को पोटेंशियल डिफरेंस सेटअप गरेको छ भने त्यसलाई चाहिँ 1 वाट भनेर भन्न सकिन्छ। ठीक छ, यति कुरा बुझ्यो इलेक्ट्रिकल पावर को। अब यसपछि हामीले हेर्नुपर्ने कुरा भनेको इलेक्ट्रिकल इनर्जी के हो त इलेक्ट्रिकल इनर्जी भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। सो इलेक्ट्रिकल इनर्जी भनेको चाहिँ के हो भने डेफिनेसनमै जानुपर्ने हुन्छ हामीले टोटल वर्क डन टु मेन्टेन द करेन्ट इन एन इलेक्ट्रिकल सर्किट, द करेन्ट इन एन इलेक्ट्रिकल सर्किट फर ए गिवन टाइम। ठीक छ, एउटा सर्टेन गिवन टाइम को लागि कति वर्क डन गर्नुपर्छ ताकि त्यहाँ करेन्ट मेन्टेन गर्न सक्नु। ठीक छ, यसलाई चाहिँ के भन्छ इलेक्ट्रिकल इनर्जी भन्छ। सो इलेक्ट्रिकल इनर्जीलाई कसरी लेख्न सकिन्छ भन्दा इलेक्ट्रिकल एनर्जी भनेको चाहिँ के हुन्छ त वर्क डन भनेपछि VI इन्टु टी लेख्न सकिन्छ। ठ्याक्कै यहाँनिर जुन हामीले युज गर्यौं वर्क डन भनेको पावर इन्टु टाइम। सो पावर भनेको VI छ, VI इन्टु टी लेख्न सक्यो, अथवा यसलाई चाहिँ P इन्टु टी भनेर पनि लेख्न सकिन्छ। अब यसको युनिट भनेको त सबैलाई थाहा छँदैछ जुल हुन्छ यसको युनिट भनेर। अब जेनरली यो जुल भन्ने युनिट चाहिँ एकदमै सानो हुन्छ हाम्रो मेजरमेन्टको लागि। ठीक छ, सो यसको लागि चाहिँ हामीले के युज गर्छौं भन्दा युनिट किलोवाट आवर युज गर्छौं। ठीक छ, किलोवाट आवर। अब किलोवाट भनेपछि पावर भयो, आवर भने चाहिँ टाइम भयो। सो यसले पनि के दिन्छ त इलेक्ट्रिकल इनर्जीको युनिट हो। अब 1 किलोवाट आवर भनेको चाहिँ के हुन्छ त भन्दा इनर्जी डिसिपेटेड इन द सर्किट, कति इनर्जी लस भयो जस्तो भयो डिसिपेटेड इन सर्किट which consumes 1 किलोवाट पावर इन 1 आवर। ठीक छ, कति इनर्जी हामीले डिसिपेट गर्यौं दियौं जसको कारण चाहिँ 1 किलोवाट पावर चाहिँ 1 आवरमा हामीले कन्ज्युम गर्छौं भनेको। ठीक छ, सो यो भयो किलोवाट आवरको। सो इलेक्ट्रिकल इनर्जी इन किलोवाट आवर, इलेक्ट्रिकल इनर्जी इन
किलोवाट आवर भनेको चाहिँ के हुन्छ पावर इन किलोवाट इन्टु टाइम इन आवर्स ठीक छ यसरी भन्न सकियो सो पावर इन किलोवाट भनेको 1000 वाट हुन्छ टाइम इन आवर्स भनेको 1 आवर वाट सो 1000 वाट इन्टु यहाँनिर हामीले 3600 सेकेन्ड लेख्नु भने सो यहाँनिर 1000 वाट भनेको जुल पर सेकेन्ड हुन्छ इन्टु 3600 सेकेन्ड यो भनेको के हुने रहेछ 3.6 इन्टु 10 टु द पावर 6 जुल सो 1 किलोवाट आवर को इलेक्ट्रिकल इनर्जी भनेको चाहिँ 3.6 इन्टु 10 टु द पावर 6 जुल हुन्छ जेनरली हामीले हाउस होल्ड एप्लायन्सेसहरुमा काम गर्दाखेरि के गर्छौं त हाम्रो हाउस होल्ड एप्लायन्सेस भन्नाले हाम्रो घरमा आउने जुन बिजुली हुन्छ त्यसको जुन हामीले युनिट भनेर भन्छौं नि 1 युनिट बिजुली 2 युनिट बिजुली 80 युनिट बिजुली उठ्यो भनेर भन्छौं नि त्यो भनेको चाहिँ जेनरली किलोवाट आवरमा मेजरमेन्ट गरिरहेको हुन्छ किनभने हाम्रो अब जुलमा मेजर गर्ने एकदमै थोरै हुन्छ हैन सो त्यसरी भन्न सकिन्छ सो हाम्रो 100 युनिट उठ्नु भनेको कति हो त 100 युनिट उठ्नु भनेको चाहिँ 100 किलोवाट आवर हो भनेको चाहिँ ठीक छ हाम्रो घरमा 100 युनिट भनेको 100 किलोवाट आवर हो तपाईहरुले त्यो मिटर बक्समा पनि देख्नुहुन्छ त्यहाँनेरि किलोवाट आवर भनेर समथिङ के लेखेको हुन्छ सो 1 युनिट भनेको 1 किलोवाट आवर हो भनेर बुझ्न सकिन्छ ठीक छ सो 100 युनिट उठ्नु भनेको चाहिँ हामीले 100 किलोवाट आवरको पावर चाहिँ युटिलाइज गरिम भनेर भन्न खोजेको हो ठीक छ यति कुरा बुझ्यो सो अब यसपछि हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ इलेक्ट्रोमोटिभ फोर्स हामीले सानो क्लासेसहरुमा पनि इलेक्ट्रोमोटिभ फोर्स भनेको के हो भन्ने कुरा त हेरिसकेका छौं सो यहाँ पनि हामीले इलेक्ट्रोमोटिभ फोर्स को बारेमा हेर्छौं सो सपोज कुनै एउटा यहाँनिर रेजिस्टेन्स छ हैन र यसलाई मैले कुनै ब्याट्रीसँग कनेक्ट गरिदिए भने के हुन्छ त यहाँनिर एउटा इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ यो कन्डक्टरमा एउटा इलेक्ट्रिक करेन्ट के हुन्छ फ्लो हुन जान्छ सो एउटा टर्मिनल अफ ब्याट्रीले के गर्छ त कन्टिन्युअसली चार्ज सेन्ड गर्छ इन्टु द कन्डक्टर र अर्कोले चाहिँ रिसिभ गर्छ सपोज यहाँनिर हामीले मोडर्न थ्योरीमै सपोज गर्यौं भने यहाँनिर नेगेटिभ पोर्सनबाट इलेक्ट्रोनहरु फ्लो हुन्छ हैन इलेक्ट्रोनहरु फ्लो हुन्छ र यसले चाहिँ कन्टिन्युअसली इलेक्ट्रोन सेन्ड गर्छ यतापट्टि इलेक्ट्रोन सेन्ड गर्छ र यहाँबाट चाहिँ यता के हुन्छ त रिसिभ हुन्छ ठीक छ सो एउटा कन्टिन्युअस फ्लो हुन्छ एउटा टर्मिनलले कन्टिन्युअसली इलेक्ट्रोन सेन्ड गर्छ अर्कोले कन्टिन्युअसली के गर्छ त रिसिभ गर्छ ठीक छ यसरी बुझ्न सकिन्छ सो यो चाहिँ एउटा इलेक्ट्रिकल पम्प जस्तो काम गर्छ जसरी हाम्रो घरमा पानी चढाउने पम्प हुन्छ के हुन्छ त एउटा पोर्सनबाट पम्पले के गर्छ कन्टिन्युअसली पानी तानिरहेको हुन्छ अर्को पोर्सनले कन्टिन्युअसली पानी फालिरहेको हुन्छ ठीक छ एउटाले थ्रो गर्ने काम गर्छ अर्कोतिरबाट रिसिभ गर्ने काम भइरहेको हुन्छ सो एउटा कन्टिन्युअस पोर्सनमा यसले काम गर्ने रहेछ सो पम्प जसरी काम गर्ने यो प्रपर्टीलाई चाहिँ इलेक्ट्रोमोटिभ फोर्स भन्छ सो द प्रपर्टी अफ अ सेल भनेपछि ब्याट्री द प्रपर्टी अफ ए सेल that makes the charge to move in a particular direction ठीक छ कुनै पनि एउटा पर्टिकुलर डाइरेक्सनमा मुभ गराउँछ भने इज कल्ड मैले सर्ट फर्ममा लेखे इज कल्ड EMF भनेर भन्छ ठीक छ यसलाई चाहिँ इलेक्ट्रोमोटिभ फोर्स भनेर भन्छ सो जसरी कुनै पनि अब्जेक्ट छ त्यो अब्जेक्ट रेस्टमा छ भने त्यसलाई मोसनमा ल्याउनको लागि फोर्स चाहिन्छ सो कुनै पनि चार्जलाई एउटा टर्मिनलदेखि अर्को टर्मिनलमा मुभ गराउनु पर्ने छ भने त त्यसमा पनि फोर्स चाहियो सो त्यो फोर्सलाई चाहिँ के भन्छ त इलेक्ट्रोमोटिभ फोर्स भनेर भन्छ ठीक छ सो यो भनेको चाहिँ के भन्न सकिन्छ भने इलेक्ट्रोमोटिभ फोर्स भनेको चाहिँ वर्क डन भन्न खोजेको हो ठीक छ कति वर्क डन गर्नु पर्यो ताकि एउटा टर्मिनलबाट चार्जलाई सेन्ड गर्न सकियोस् र अर्को टर्मिनलले रिसिभ गर्न सकियोस् ठीक छ कस्तो भन्दाखेरि तपाईले बल फाल्नु भयो ठीक छ एउटा क्रिकेट बल फाल्नु हो भने र एउटा टाढा चाहिँ एउटा साथी बसिरहेको छ जो क्रिकेट बल क्याच गर्न बसिरहेको छ सो तपाईले एउटा सर्टेन फोर्सले फाल्नु पर्यो हैन
ताकि अर्कोले रिसिभ गरोस्। सो तपाईँले जुन सर्टेन फोर्सले फाल्नुहुन्छ तपाईँले त सुरुमा सोच्नु पर्यो ए कति फोर्स फाल्नु पर्यो ताकि यो चाहिँ उसलाई रिसिभ गरोस्। सो तपाईँ एउटा फोर्स दिने मान्छे हुनुभयो। सो तपाईँले चाहिँ इलेक्ट्रोमोटिभ फोर्स दिनुहुन्छ र त्यो इलेक्ट्रोमोटिभ फोर्सले दिएपछि अर्को जो मान्छे क्रिकेट बल क्याच गर्न बसिरहेछ उसले त्यो कुरा रिसिभ गर्ने हो। सो एउटा वर्क डन जस्तो भयो। ठिक छ, एउटा पोइन्टबाट अर्को पोइन्टमा पुर्याउनको लागि मैले कति वर्क डन गर्नु पर्यो भन्ने चाहिँ कुरा भयो। सो इएमएफ अफ अ सेल भनेको चाहिँ कुनै पनि ब्याट्रीको इएमएफ भनेको चाहिँ के हो त भन्दा इनर्जी सप्लाइड बाई सेल भन्न पनि सकिन्छ। ठिक छ, इएमएफ भनेको इनर्जी सप्लाइड बाई सेल टु मुभ युनिट चार्ज हैन, टु मुभ युनिट चार्ज राउन्ड अ सर्किट जोइन टु इट, राउन्ड अ सर्किट जोइन टु इट। ठिक छ, यसलाई चाहिँ इएमएफ भनेर भन्न सकिन्छ। अथवा अर्को तरिकाले भन्दा अझै पनि नेगेटिभ टर्मिनल टु पोजिटिभ टर्मिनल हामीले पुर्याउनु पर्यो। ठिक छ, वर्क डन बाई सेल टु मुभ इलेक्ट्रोन्स फ्रम नेगेटिभ टर्मिनल टु पोजिटिभ टर्मिनल इन्टरनल्ली अफ सेल इज कल्ड इएमएफ भनेर भन्न सकिन्छ। सो अथवा यसलाई पोटेन्सियल डिफरेन्स पनि भन्न सकिन्छ ओपन सर्किटमा। ठिक छ, यसको बारेमा हामी एकैछिनमा हेरिहाल्छौँ ओपन सर्किट क्लोज सर्किटमा के हुन्छ भन्ने कुराहरू। र इएमएफ भन्ने कुरा चाहिँ साइज अफ सेलमा डिपेन्ड हुँदैन, कत्रो साइज छ त्यसमा डिपेन्ड गर्दैन, तर कुन केमिकल्सहरू युज गरेको छ त्यो कुरामा डिपेन्ड गर्छ, कस्तो टाइप्सको केमिकल्स युज गरेको छ त्यसमा डिपेन्ड गर्छ। इएमएफलाई चाहिँ ई भनेर पनि डिनोट गरिन्छ, क्यापिटल ईले डिनोट गरिन्छ। ठिक छ, यति कुरा बुझ्यौँ हामीले इलेक्ट्रोमोटिभ फोर्सको बारेमा। यसपछि इन्टरनल रेजिस्टेन्स भनेको के हो त त्यो कुरा बुझौँ। इन्टरनल रेजिस्टेन्स, सो नामैले काफी छ। रेजिस्टेन्स भनेपछि जहिले पनि के हुन्छ, एउटा चार्जको फ्लोलाई चाहिँ के हुन्छ उसले रोक्ने काम गर्छ। धेरै चार्ज फ्लो हुन लागेको छ अथवा चार्ज त्यहाँनिर छ भने उसले चाहिँ चार्जलाई के गरिदिन्छ त अलिकति रोक्ने काम गर्छ। जसरी रोडमा हम्पहरू के हुन्छ नि, जसले चाहिँ बाइकको स्पिडलाई कम गराइदिन्छ, गाडीहरूको स्पिडलाई कम गराइन्छ। सो इन्टरनल रेजिस्टेन्स अथवा रेजिस्टेन्स भनेको चाहिँ के हो त, उसले पनि हाम्रो चार्जहरूको स्पिडलाई कम गराइदिन्छ हैन, हो त्यस्तो काम गर्छ। अब इन्टरनल रेजिस्टेन्स भनेको चाहिँ के हुन्छ, कुनै पनि एउटा सोर्स छ, सेल छ हैन, सेल त पर्फेक्ट हुँदैन, त्यहाँनिर विभिन्न केमिकल्सहरू युज भइरहेको हुन्छ र त्यो केमिकल्सहरूले गर्दा के हुन्छ भने त्यहाँनिर चाहिँ स्टपेज हुनसक्छ। ठिक छ, केमिकल्सहरूको आफ्नै एउटा के हुन्छ त रेजिस्टेन्स हुनसक्छ। जसरी कुनै कन्डक्टिङ वायरको रेजिस्टेन्स हुन्छ त्यसै गरी त्यहाँनिर भएको केमिकल्सहरूको पनि सम एमाउन्ट अफ रेजिस्टेन्स हुन्छ हैन। सो त्यो रेजिस्टेन्सको कारण के हुन्छ त चार्जहरूलाई फ्लो हुन सक्दैन मजाले, चार्जहरूमा थोरै ल्यागिङ हुने गर्छ। जति इनर्जी उनीहरूले पाएको हुन्छन् त्यति इनर्जीमै उनीहरू मुभमेन्ट गर्न सक्दैनन्। ठिक छ, सो यो रेजिस्टेन्स जुन चाहिँ भित्र सोर्समा नै जेनेरेट भएको हुन्छ त्यसलाई चाहिँ इन्टरनल रेजिस्टेन्स भन्छ। ठिक छ, जुन चाहिँ सोर्स भित्रै जहाँनिर चाहिँ चार्जहरू निक्लिन अथवा चार्जले इएमएफ पाउने हुन्छ ताकि त्यो वर्क डन गर्न सकोस्, त्यहीँनिर नै एउटा रेजिस्टेन्स डेभलप हुन्छ जसको कारण चाहिँ इफिसियन्सी कम्ती हुन जान्छ। ठिक छ, जति इनपुट आयो त्यति आउटपुट आउँदैन किनभने रेजिस्टेन्सले चाहिँ त्यो केही इनपुटलाई खाइदिने काम गर्छ। सो इन्टरनल रेजिस्टेन्सलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्न सकिन्छ भने द रेजिस्टेन्स अफर्ड बाई अ सोर्स, रेजिस्टेन्स अफर्ड बाई अ सोर्स for a current to pass through it, for a current to pass through it is called internal resistance। ठीक छ, यसलाई चाहिँ के भन्छ त इन्टरनल रेजिस्टेन्स भनेर भन्छ। सो यो इन्टरनल रेजिस्टेन्स चाहिँ कसले दिन्छ त भन्दा इलेक्ट्रोलाइट बिट्विन इलेक्ट्रोड्स। ठीक छ, इलेक्ट्रोलाइट बिट्विन द इलेक्ट्रोड्स। सो दुईटा इलेक्ट्रोड्सहरू हुन्छ, सपोज कुनै पनि ब्याट्री छ, यसरी ब्याट्री छ, यहाँनिर यसरी निक्लेको हुन्छ बाहिर, यहाँनिर एउटा टर्मिनल होला, यहाँनिर के हुन्छ इलेक्ट्रोलाइटहरू हुन्छ। इलेक्ट्रोलाइट भनेको चाहिँ हाम्रो इलेक्ट्रोन्सहरू प्रोड्युस गर्ने मेटेरियल जस्तो अथवा चार्जहरू प्रोड्युस गर्ने मेटेरियल्सले के गरेको हुन्छ
यहाँनिर भरिएको हुन्छ हैन, यसरी यहाँनिर भरिएको हुन्छ ल, यसरी भरिएको हुन्छ। र अब एउटा टर्मिनलदेखि अर्को टर्मिनलमा ट्राभल गर्दाखेरि के हुन्छ त, यो जुन मेटेरियल छ प्रोड्युस त यसले नै गर्छ, सबै काम यसले नै गर्ने हो, तर यसको बेफाइदा के छ भने यसले नै आफै के गर्छ त त्यहाँनिर रेजिस्टेन्स दिन्छ। जस्तै कुनै पनि वायरमा आफैमा रेजिस्टेन्स हुन्छ नि, सो कन्डक्टर त कन्डक्टर हो, तर यसको कारण के हुन्छ त रेजिस्टेन्स आउँछ। सो रेजिस्टेन्स चाहिँ के हुन्छ त भन्दा नचाही आएको कुरा हो। यहाँनिर यो सेलमा चाहिँ उसले रेजिस्टेन्स त चाहिरहेको हुँदैन, तर के हुन्छ भने त्यो एउटा इन्नेट प्रपर्टी हो, मेटेरियल्सहरूको इन्नेट प्रपर्टी हो। सो यहाँ भएको इलेक्ट्रोलाइट जुन छ जसले चाहिँ इलेक्ट्रिक करेन्ट प्रड्युस गरिरहेछ, त्यसकै कारण चाहिँ के हुन्छ त इन्टरनल रेजिस्टेन्स सेटअप हुन्छ। ठिक छ। सो कुनै पनि नयाँ ब्याट्रीको इन्टरनल रेजिस्टेन्स कम हुन्छ, तर ब्याट्रीमा जति जति हामी ब्याट्री खपत गर्दै जान्छौँ त्यति त्यति के हुन्छ त इन्टरनल रेजिस्टेन्स बढ्दै जान्छ। जस्तै तपाईँहरूले कुनै नयाँ बाइक किन्नु भएको छ नि, त्यसको पर्फर्मेन्स कति राम्रो हुन्छ होइन, तर त्यही बाइक थोत्रै हुँदै जाँदाखेरि पर्फर्मेन्स पनि राम्रो हुँदैन होइन, धेरै ठाउँमा प्रब्लमहरू आउँछ, त्यसले नै धेरै धुवाँहरू प्रदूषण गर्छ नि। सो यहाँनिर ब्याट्रीमा पनि त्यस्तै हुन्छ, नयाँ सेलमा चाहिँ कम हुन्छ, तर जति जति हामीले त्यसको एउटा मेन पोर्सन लिँदै जान्छौँ त्यति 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 के हुन्छ त यसमा इन्टरनल रेजिस्टेन्स बढ्दै जान्छ। सो कुनै पनि इन्टरनल रेजिस्टेन्स देखाउनको लागि सपोज यो भनेको मेरो प्योर इएमएफ हो र यहाँनिर एउटा सानो रेजिस्टेन्स जोडिदिन्छु म सिरिजमा, यो चाहिँ इन्टरनल रेजिस्टेन्स हुन्छ। हाम्रो जुन सेल छ त्यो सेलको प्योर इएमएफ यति हुनुपर्ने हो, तर यहाँनिर केही अमाउन्ट अफ भोल्टेज चाहिँ युज हुन्छ होइन। सो यो चाहिँ हाम्रो इन्टरनल रेजिस्टेन्सले देखाउन जान्छ। ठिक छ। अब इन्टरनल रेजिस्टेन्स के केमा डिपेन्ड हुन्छ भन्दा पहिलो कुरा डिस्टेन्स बिट्विन इलेक्ट्रोड्स। ठिक छ। डिस्टेन्स बिट्विन इलेक्ट्रोड्समा के हुन्छ त यो डिपेन्ड हुन्छ। सो मैले इन्टरनल रेजिस्टेन्सलाई आरले डिनोट गरेँ, सो आर इन्क्रिज हुन्छ यदि डिस्टेन्स बिट्विन इलेक्ट्रोड्स इन्क्रिज हुन्छ, आर डिक्रिज हुन्छ यदि डिस्टेन्स बिट्विन इलेक्ट्रोड्स चाहिँ डिक्रिज हुन्छ। त्यसै गरी नेचर अफ इलेक्ट्रोलाइटमा पनि डिपेन्ड गर्छ, नेचर अफ इलेक्ट्रोलाइट कस्तो इलेक्ट्रोलाइट युज भएको छ त्यो अनुसार पनि डिपेन्ड गर्छ। सो इलेक्ट्रोलाइटको ग्रेटर कन्डक्टिभिटी छ। ठिक छ। कन्डक्टिभिटीलाई सायद सिग्माले डिनोट गर्छ। कन्डक्टिभिटी धेरै भयो भने इन्टरनल रेजिस्टेन्स कम हुन्छ, कन्डक्टिभिटी थोरै भयो भने इन्टरनल रेजिस्टेन्स ज्यादा हुन्छ। ठिक छ। यो कुरा पनि बुझियो होला। तेस्रोमा के छ नेचर अफ इलेक्ट्रोड्स। नेचर अफ इलेक्ट्रोड्स अब धेरै अब इन्सुलेटरको नजिकवाला इलेक्ट्रोड्स युज गरियो भने पक्कै पनि इन्टरनल रेजिस्टेन्स ज्यादा हुने हो। अब एकदम राम्रो कन्डक्टिभिटीहरूको लियो भने इलेक्ट्रोड्सहरू के हुने भयो इन्टरनल रेजिस्टेन्स कम हुने हो। त्यसै गरी अर्को भनेको एरिया अफ प्लेट्समा डिपेन्ड गर्छ। एरिया अफ प्लेट्स भनेको सपोज मैले इलेक्ट्रोलाइट लिएर सपोज मैले यहाँनिर एउटा लिक्विडमा भएको यसरी इलेक्ट्रोलाइटको देखाउन खोजेँ होइन, ब्याट्री देखाउन खोजेँ। सो यहाँनिर जुन हाम्रो इलेक्ट्रोडहरू युज गर्छौँ होइन, यसरी सजिलै बुझ्न सकिन्छ। आखिरी ब्याट्रीहरूमा हुने कुरा पनि यही हो। हाम्रो जुन यसलाई के भन्छ भन्दा के सेल भन्छ नि, एउटा सर्टेन नाम हुन्छ होइन। सो जुन हाम्रो ब्याट्री त्यहाँनिर केमिकलहरू युज गरेर बनेको ब्याट्री हुन्छ, जुन चाहिँ सोलिड मेटेरियल जस्तो हुन्छ, त्यहाँनिरलाई अब मैले ठ्याक्कै सेलको नाम ड्यानियल सेल कि के भन्छ होला होइन। सो ठिक छ, त्यही एउटै कुरा हो। एरिया बिट्विन प्लेट्स जुन छ, एरिया बिट्विन प्लेट्स, एरिया अफ प्लेट्स भनेको चाहिँ हामीले कत्रो प्लेट युज गरिरहेछौँ होइन, इलेक्ट्रोडको लागि कत्रो ठुलो प्लेट युज गरिरहेछौँ जुन इमर्स भएको छ इलेक्ट्रोलाइटमा। सपोज यो जुन प्लेटहरू छ, यो प्लेट मैले ठुलो प्लेटहरू युज गरेँ भने इन्टरनल रेजिस्टेन्स कम हुन्छ, सानो प्लेटहरू युज गऱ्यो भने धेरै इन्टरनल रेजिस्टेन्स हुन्छ। सो यसको मतलब एरिया अफ प्लेट्स बढ्यो भने इन्टरनल रेजिस्टेन्स बढ्छ, त्यसै गरी एरिया अफ प्लेट्स घट्यो भने इन्टरनल रेजिस्टेन्स चाहिँ बढ्छ। ठिक छ। त्यसै गरी नेक्स्ट कुरा के छ भने टेम्परेचर। ठिक छ। यो भने फोर्थ पोइन्ट भयो। लास्टली के छ त टेम्परेचर। टेम्परेचरसँग इन्भर्स रिलेसन हुन्छ। ठिक छ। टेम्परेचर डिक्रिज भयो भने इन्टरनल रेजिस्टेन्स बढ्छ, टेम्परेचर ठिक छ टेम्परेचर बढ्यो भने
इन्टरनल रेजिस्टेन्स के हुन्छ घट्ने काम गर्छ ठीक छ एउटा इन्भर्स रिलेसन छ सो यति पाँचवटा कुराहरू चाहिँ हामीले हेर्यौं यो इन्टरनल रेजिस्टेन्स केमा डिपेन्ड हुँदो रहेछ हैन कसरी यसलाई हेर्न सकिन्छ भन्ने कुराहरू कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुराहरू हामीले हेर्यौं यसपछि हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ के हो त टर्मिनल पोटेन्शियल डिफरेन्स ठीक छ के भन्छ त्यसलाई टर्मिनल पोटेन्शियल डिफरेन्स सो के हो त टर्मिनल पोटेन्शियल डिफरेन्स भनेको पोटेन्शियल डिफरेन्स बिट्विन पोजिटिभ एन्ड नेगेटिभ इलेक्ट्रोड्स अफ अ सेल when the cell sends a current in electrical circuit ठीक छ यो भनेको चाहिँ सपोज यो मेरो सेल भयो हैन यो सेलमा के हुन्छ त सपोज मैले हाम्रो सेल देखाउनु इन्टरनल स्ट्रक्चर देखाउनु पर्ने हो भने यहाँनेरि यो मेरो ई भयो यो भनेको आर भयो हैन अब यो ई र आर पछि यहाँनेरि त उले एउटा करेन्ट पठाउँछ हैन यो करेन्टको कारण के पोटेन्शियल डिफरेन्स सेटअप होला यो रेजिस्टेन्समा सो टर्मिनल पोटेन्शियल डिफरेन्स भनेको चाहिँ जब यहाँबाट चाहिँ यो पार्टबाट हाम्रो करेन्ट बाहिर निस्किन्छ यसले कति पोटेन्शियल डिफरेन्स सेटअप गर्छ भन्नु चाहिँ के हो त टर्मिनल पोटेन्शियल डिफरेन्स हो ठीक छ सो यसको मतलब के हो भन्दाखेरि जति बेला अब इन्टरनल रेजिस्टेन्स द्वारा थोरै भोल्टेज त खाइन्छ नि सपोज हाम्रो इएमएफ 1.5 भोल्ट छ अरे इएमएफ 1.5 भनेको प्योरली यसले चाहिँ 1.5 भोल्ट चाहिँ दिन सक्छ हैन ठीक छ 1.5 भोल्ट दिन सक्छ तर इन्टरनल रेजिस्टेन्स जुन सिरिजमा जोडिएको छ यसले केही अमाउन्ट अफ भोल्टेज त कन्ज्युम गर्छ हैन यो रेजिस्टेन्स आर ले सो यति भइसकेपछि सपोज 1.4 भोल्ट बाँकी रह्यो हैन यो 1.4 भोल्ट प्योर जुन चाहिँ बाहिर एक्सटर्नल सर्किटमा युज हुन्छ त्यसलाई चाहिँ टर्मिनल पोटेन्शियल डिफरेन्स भनेर भनिन्छ सो यसलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दा पीडी बिट्विन पोटेन्शियल डिफरेन्स बिट्विन पोजिटिभ and negative electrodes of a cell when the cell sends a current in an external circuit ठीक छ एक्सटर्नल सर्किटमा चाहिँ जब यो सेलले के गर्छ त करेन्ट सेन्ड गर्छ ठीक छ एक्सटर्नल सर्किटमा करेन्ट सेन्ड गर्छ र त्यहाँनेरिको पोटेन्शियल डिफरेन्स भनेको चाहिँ टर्मिनल पोटेन्शियल डिफरेन्स हो यसलाई चाहिँ जेनरली भी ले पनि डिनोट गर्छ ठुलो भी ले डिनोट गर्छ र यसको युनिट भनेको चाहिँ के हो भोल्ट हो ठीक छ र यो डिपेन्ड के कुरामा हुन्छ त डिपेन्ड्स अन एक्सटर्नल रेजिस्टेन्स ठीक छ एक्सटर्नल रेजिस्टेन्सको कुराहरुमा डिपेन्ड गर्छ इन क्लोज्ड सर्किट र यो चाहिँ टर्मिनल पोटेन्शियल डिफरेन्स भी चाहिँ जहिले पनि लेस देन के हुन्छ इएमएफ हुन्छ किनभने यो इन्टरनल रेजिस्टेन्सले त केही अमाउन्ट अफ भोल्टेज खाइदिन्छ ठीक छ सो टर्मिनल पोटेन्शियल त जहिले पनि थोरै नै हुने भयो ठीक छ डिस्चार्जको बेला चाहिँ जहिले पनि थोरै हुन्छ हामी चार्जिङ डिस्चार्जिङको कुराहरु पनि हेर्छौं सो डिस्चार्जिङको बेला चाहिँ जहिले पनि के हुन्छ थोरै नै हुन जान्छ ठीक छ यति कुरा बुझियो होला है मैले यहाँ के भन्न खोजे भनेर सो डिस्चार्जिङको बेला जहिले पनि थोरै नै हुन जान्छ अब यति कुरा त बुझिसक्नुभयो अब हामीले धेरै कुरा हेर्न बाँकी छैन थोरै कुराहरु छ सो अहिले अब हामीले सर्किट फर्मुला हेर्न गइरहेका छौं सर्किट फर्मुला सो सर्किट फर्मुलाले चाहिँ के दिन्छ त भन्दा सर्किट फर्मुलाले इएमएफ त्यसैगरी टर्मिनल पोटेन्शियल डिफरेन्स एन्ड इन्टरनल रेजिस्टेन्स ठीक छ इन्टरनल रेजिस्टेन्स को बीच चाहिँ हामीले रिलेसन्सहरु दिन्छ इएमएफ त्यसैगरी टर्मिनल पीडी र इन्टरनल रेजिस्टेन्स को रिलेसन दिने जुन फर्मुला छ त्यसलाई चाहिँ के भन्छ त सर्किट फर्मुला भन्छ सपोज यसको लागि मैले एउटा सेल लिए जसको इएमएफ ई छ त्यसमा इन्टरनल रेजिस्टेन्स आर छ र यहाँनेरि एउटा रेजिस्टेन्स एक्सटर्नल रेजिस्टेन्स क्यापिटल आर छ ठीक छ यो मेरो इएमएफ ई भयो यो मेरो इन्टरनल रेजिस्टेन्स आर भयो र यो मेरो एक्सटर्नल रेजिस्टेन्स आर भयो सपोज गरौँ यहाँबाट एउटा करेन्ट आई फ्लो भइरहेछ अरे ठीक छ एउटा करेन्ट आई फ्लो भइरहेछ अब यो सर्किटलाई तपाईले एक्सप्लेन गरिसकिहाल्नुहुन्छ यहाँ एउटा सेल छ जसको इएमएफ ई छ इन्टरनल रेजिस्टेन्स आर छ स्मल आर छ र एक्सटर्नल रेजिस्टेन्स क्यापिटल आर छ ठीक छ यो कुराहरु भन्न सक्नुहुन्छ सो यहाँनेरि एक्सटर्नली करेन्ट आई फ्लो भइरहेछ
ठिक छ। एक्सटर्नली करेन्ट आई फ्लो भइरहेछ भनेपछि हामीले के लेख्न सक्छौँ, पोटेन्शियल डिफरेन्स। पोटेन्शियल डिफरेन्स भनेको V भनेको के हुन्छ, आई इन्टु आर हुन्छ। ठिक छ। करेन्ट एक्सटर्नली आई फ्लो भइरहेछ, एक्सटर्नल रेजिस्टेन्स आर छ। ठिक छ। यो भनेको हाम्रो टर्मिनल पोटेन्शियल डिफरेन्स भयो। ठिक छ। मैले टर्मिनल पोटेन्शियल डिफरेन्स लेख्न सक्छु। त्यसै गरी अब यहाँ त यो रेजिस्टेन्स र यो रेजिस्टेन्स सिरिजमा कनेक्टेड छ हैन। सिरिजमा कनेक्टेड छ भनेपछि हाम्रो पिडी एक्रस पोटेन्शियल डिफरेन्स एक्रस इन्टरनल रेजिस्टेन्स भनेको के हुन्छ, यहाँनिर करेन्ट त सेम बग्ने भयो अभियसली, आई इन्टु आर हुने भयो। ठिक छ। यहाँनिर आई इन्टु आर चाहिँ के हुन्छ त, इन्टरनल रेजिस्टेन्सको कति भोल्टेज खान्छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। करेन्ट सेम बग्ने हुन्छ किनभने दुईटै रेजिस्टेन्सहरू सिरिजमा छन्, सो आइआर भयो। सो इएमएफ कति रहेछ त सेलको भन्दा आइआर प्लस आइआर रहेछ हैन। यहाँनिर त भोल्टेज डिभाइड भइरहेछ यसरी, यहाँनिर भोल्टेज भी, यहाँनिर सपोज भोल्टेज भी दुईटा, सपोज भिए छ यहाँ भिबी छ। सो ई भनेको त के हुन्छ, भिए प्लस भिबी हुन्छ अभियसली, टोटल भोल्टेज हुन्छ। सिरिजमा छ भने भोल्टेज डिभाइड हुने हो नि त हैन। सिरिजमा भोल्टेज डिभाइड हुन्छ भने टोटल भोल्टेज भनेको चाहिँ सम अफ इन्डिभिजुअल भोल्टेज जहाँ चाहिँ डिभाइड भयो। सो इज इक्वल्स टु आइआर प्लस आइआर हुन जान्छ। अथवा आई भनेको के हुन्छ, ई बाई आर प्लस स्मल आर, यसरी लेख्न सकिन्छ। ठिक छ। सो यहाँनिर एउटा रिलेसन देखाइयो हामीले। करेन्ट सर्किटमा कति बग्ने रहेछ भन्दा यति करेन्ट चाहिँ बग्ने रहेछ। अब यहाँनिर हामीले टर्मिनल पोटेन्शियल डिफरेन्स भनेको कति लेखेका छौँ, आई इन्टु आर। सो यो इक्वेसनलाई हामीले कसरी लेख्न सक्छौँ, ई इज इक्वल्स टु भी प्लस आई इन्टु स्मल आर भनेर लेख्न सक्छौँ। अथवा भी भनेको कति हुने रहेछ, ई माइनस आइआर हुने रहेछ। सो टर्मिनल पोटेन्शियल डिफरेन्स चाहिँ कति भ्यालुले घटी हुँदो रहेछ त भन्दा इएमएफ भन्दा आइआर भ्यालुले घटी हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ठिक छ। यति कुरा भयो। सपोज यसलाई रिलेसन 2 भनेर लेख्यौँ हामीले। सपोज अब के सपोज गरौँ भन्दा ओपन सर्किट बनायौँ हामीले। ठिक छ। ओपन सर्किटमा के हुन्छ, करेन्ट फ्लो हुँदैन सर्किटमा। ठिक छ। करेन्ट केही पनि फ्लो हुँदैन। सपोज यहाँनिर मैले ओपन सर्किट बनाएँ, यो एउटा बल्ब थियो अरे। ठिक छ। यो रेजिस्टेन्स एउटा बल्ब थियो भने यो बल्ब ग्लो हुँदैन। बल्ब ग्लो हुनुको नहुनुको मतलब के हो, त्यहाँनिर करेन्ट फ्लो भएको छैन। सो करेन्ट के हुन्छ, जिरो हुन्छ। सो ओपन सर्किटको केसमा करेन्ट जिरो हुन्छ र V इज इक्वल्स टु ई हुँदो रहेछ त्यो बेलामा चाहिँ। ठिक छ। के हुँदो रहेछ, जब करेन्ट फ्लो हुँदैन अथवा ओपन सर्किट छ त्यति बेला टर्मिनल पोटेन्शियल डिफरेन्स र इएमएफ अफ सेल भनेको चाहिँ के हुने रहेछ, इक्वल हुने रहेछ। त्यो चाहिँ ओपन सर्किटको केसमा हुने भयो। ठिक छ। सो इएमएफ अफ सेल इन एन ओपन सर्किट इज इक्वल टु टर्मिनल पोटेन्शियल डिफरेन्स भनेर भन्न सकियो। सो हामीले एउटा रिलेसन लेखेका थियौँ, के लेख्न सकिन्छ त यहाँनिर हेर्नुहोस्, V इज इक्वल्स टु ई माइनस आइआर भनेर छ। सो आइआर भनेको के लेख्न सकिन्छ, ई माइनस भी, अथवा आई भनेको के लेख्न सकिन्छ, ई माइनस भी बाई आर भनेर लेख्न सकिन्छ। ठिक छ। ई इज इक्वल्स टु यो लेख्न सकियो। यसलाई इक्वेसन 3 भनेर दिउँ मलाई। ल यो इक्वेसन 3 हुन गयो। अब यहाँनिर आई भनेको ई बाई आर प्लस आर छ, आई भनेको ई माइनस भी बाई आर छ। सो यो दुईटा इक्वेसन लेख्न सक्यो। ई बाई आर प्लस आर, ई बाई आर प्लस आर इज इक्वल्स टु ई माइनस भी बाई आर हुने भयो। सो यहाँनिर के लेख्न सकियो त भन्दा ई बाई ई माइनस भी इज इक्वल्स टु आर प्लस आर बाई आर इज इक्वल्स टु आर बाई आर प्लस 1 हुने भयो हैन। सो 1 लाई उतापट्टि लगिदिए, ई बाई ई माइनस भी माइनस 1 इज इक्वल्स टु आर बाई आर लेख्न सक्यो। और हामीले के लेख्न सक्यौँ त, आर बाई आर भनेको ई माइनस ई प्लस भी बाई ई माइनस भी लेख्न सक्यो। ठिक छ। सो यो कति आउँछ, भी बाई ई माइनस भी लेख्न सकिन्छ। भी बाई ई माइनस भी लेख्न सकिन्छ। अथवा इन्टरनल रेजिस्टेन्स आर भनेको के लेख्न सकिन्छ, ई माइनस भी बाई भी इन्टु आर भनेर लेख्न सकिन्छ। सो यहाँनिर हामीले तीनटकै रिलेसन डेभलप गर्यौँ। टर्मिनल पोटेन्शियल डिफरेन्स भनेको के हुने रहेछ, ई माइनस आइआर हुने रहेछ, सरी स्मल आर। यो एउटा रिलेसन हुने भयो। ठिक छ।
त्यसै गरी अर्को रिलेसन के डेभलप गर्यौं, स्मल आर भनेको ई माइनस भी बाई भी इन्टु आर भनेर पनि डेराइभ गर्यौं। त्यसै गरी ई भनेको त भी प्लस आइआर पनि हुँदो रहेछ भनेर डेराइभ गर्यौं। ठिक छ, यो तीनटा रिलेसन भयो। सो यो हाम्रो सर्किट फर्मुलाजहरु भयो है। यसरी हामीले सर्किट फर्मुलाहरुको चाहिँ रिलेसन डेभलप गर्न सक्यौं। ठिक छ, इन्टरनल रेजिस्टेन्स, टर्मिनल पोटेन्शियल डिफरेन्स र इएमएफ को बीच एउटा रिलेसन्सहरु चाहिँ हामीले देखाउन सक्यौं यहाँनेर। ठिक छ, यो कुराहरु भयो। अब हामीले चार्जिङ र डिस्चार्जिङ को बेला चाहिँ इएमएफ र टर्मिनल पीडी के हुन्छ भनेर हेर्नु पर्ने छ। सो यहाँनेर हामीले हेर्नु पर्ने अर्को कुरा भनेको इएमएफ अफ सेल, इएमएफ अफ सेल अथवा इएमएफ एन्ड टर्मिनल PD of a cell during charging and discharging. चार्जिङ एन्ड डिस्चार्जिङ को बेलामा के हुन्छ, टर्मिनल पीडी हो त्यो भन्न खोजे। ठिक छ, सो अब यहाँनेर हेरौं के हुँदो रहेछ। सो इएमएफ एन्ड टर्मिनल पीडी अफ अ सेल ड्युरिङ चार्जिङ एन्ड डिस्चार्जिङ। सो यहाँनेर हामीले दुईटा सर्किटको युज गर्छौं। सो जति बेला सपोज हामीले यहाँनेर देखाउनु पर्ने कुरा भनेको, सपोज यो कन्डिसन हामीले देखाउँछौं। मतलब यो कन्डिसनमा के हुन्छ, यहाँनेर एउटा रेजिस्टेन्स एक्सटर्नल रेजिस्टेन्स आर छ, इन्टरनल रेजिस्टेन्स स्मल आर छ, इएमएफ छ। सो यो कन्डिसनमा के हुन्छ, हाम्रो सेलबाट करेन्ट फ्लो हुन्छ। ठिक छ, यहाँबाट करेन्ट आई फ्लो हुन्छ। यसलाई चाहिँ के भन्छ, यो जुन हाम्रो सेल हामीले युज गरेका छौं, यो सेलबाट चाहिँ के हुन्छ त करेन्ट फ्लो हुन्छ र यसलाई चाहिँ के भन्छ, डिस्चार्ज भन्छ। किनभने हाम्रो सेलबाट के भइरहेछ, इलेक्ट्रिसिटी बगिरहेको छ र यो इलेक्ट्रिसिटीलाई थेक्ने भन्ने कुरा अथवा यसमा सपोर्ट गर्ने कुरा केही पनि छैन हैन। सपोज यसलाई चाहिँ कस्तो भन्न सकिन्छ होला त भन्दाखेरि, तपाईसँग एउटा चकलेटको प्याकेट छ। ठिक छ, चकलेटको प्याकेट छ र तपाई एउटा चकलेट खाइराख्नु भएको छ भने त्यहाँनेर चकलेट त थपिने कुरै छैन हैन। सो चकलेट थपिँदैन भन्नुको मतलब के भयो त, त्यो भनेको डिस्चार्जिङ भयो। यहाँनेर पनि जुन ब्याट्री छ, त्यो ब्याट्रीले के गर्छ, इलेक्ट्रिसिटी दिइरहेको हुन्छ, इलेक्ट्रोन्सहरु दिइरहेको हुन्छ र यहाँनेर यो आरले कन्ज्युम गरिरहेको हुन्छ, तर यहाँनेर त्यसलाई ईमा थप्ने त केही पनि छैन हैन। सो यसरी चाहिँ यसलाई चाहिँ डिस्चार्जिङ अफ अ सेल भन्छ। ठिक छ, करेन्ट दिइरहेको हुन्छ हैन। सो यसलाई डिस्चार्जिङ भयो। सो यहाँनेर के हुन्छ, हामीले अगाडि नै डेराइभ गरिसक्यौं, E is equals to V plus IR हुन्छ। V is equals to के हुन्छ, E minus IR हुन्छ। यो हाम्रो के भयो, डिस्चार्जिङ को कन्डिसन भयो। ठिक छ, डिस्चार्जिङ को कन्डिसनमा के हुन्छ, V is equals to E minus IR हुन्छ। यसलाई डिस्चार्जिङ भन्छ। जति बेला चाहिँ हाम्रो EMF ले दिइरहेको हुन्छ नि भोल्टेज, EMF ले भ्यालु दिइरहेको हुन्छ। सो यो इक्वेसनले के भनिरहेछ त भन्दा, जब डिस्चार्जिङ को कन्डिसन हुन्छ, यो जुन EMF छ, यो EMF चाहिँ हाम्रो टर्मिनल पोटेन्शियल डिफरेन्स भन्दा धेरै हुन्छ। किनभने EMF जति दिएको हुन्छ त्यसको केही एमाउन्टमा इन्टरनल रेजिस्टेन्सले युज गर्छ र केही एमाउन्ट जुन बाँकी रहेको एमाउन्ट छ त्यो चाहिँ एक्सटर्नल रेजिस्टेन्सले युज गर्न पाउँछ। ठिक छ, यो हाम्रो डिस्चार्जिङ को कन्डिसन भयो। अब अर्को कन्डिसन भनेको के छ भने, यहाँनेर देखिहाल्यो कि V इज लेस देन E कति बेलासम्म, एक्सेप्ट इन ओपन सर्किट है। ओपन सर्किटमा चाहिँ यो दुईटाको भ्यालु सेम हुन्छ। ओपन सर्किट बाहेक यदि डिस्चार्जिङ को कन्डिसन छ भने त्यहाँनेर V चाहिँ लेस देन E हुन्छ। यति कुरा बुझ्यौं हामीले। सपोज यहाँनेर के भइरहेछ, अब हामीले चार्जिङ को कन्डिसन हेर्नका लागि गएछौं। सपोज अरु सबै कुरा सेम छ। यहाँनेर के छ त, एउटा E छ, यहाँनेर यो इन्टरनल रेजिस्टेन्स R भयो, यो EMF E भयो हैन। यहाँनेर अर्को रेजिस्टेन्स के गरियो त, R जोडियो र अब यहाँनेर के गरियो, अर्को एउटा ब्याट्री जोइन गरियो। ठिक छ, यहाँनेर ब्याट्री छ, V छ, यो एक्सटर्नल रेजिस्टेन्स R छ, यहाँनेर I भयो। अब के हुन्छ होला त, अब यो कन्डिसन भनेको के हो भने सबसे रमाइलो कन्डिसन भयो। सो तपाईले चकलेट खाइराख्नु भएको छ, एउटा चकलेट खाइराख्नु भएको छ,
तपाईले एउटा चकलेट खानुभयो भने त्यहाँनेरि हाफसे हाफ एउटा चकलेट थपिन जान्छ। ठिक छ, के हुँदो रहेछ, तपाईले एउटा चकलेट खानुभयो भने के हुँदो रहेछ, हाफसे हाफ चकलेट थपिन थाल्ने रहेछ। कुरा बुझ्नुभयो त। सो तपाईले एउटा चकलेट खानुभयो भने अर्को चकलेट आएर थपिन्छ। वाह कति राम्रो, कहिले चकलेट सकिँदैन हैन। सो यहाँनेरि पनि के हुन्छ त भन्दा एक्सटर्नल सोर्सबाट, जुन हाम्रो एक्सटर्नल सोर्स छ, त्यो एक्सटर्नल सोर्सबाट करेन्ट चाहिँ हाम्रो सेलमा, यो इएमएफ भएको सेलमा पास हुन्छ। ठिक छ, ई सेलमा भएकोमा पास हुन्छ र यहाँनेरि के हुन्छ त, अब हामीले भी को भ्यालु मेजर गर्नु पर्यो। भी को भ्यालु मेजर गर्नु पर्यो भने के हुन्छ होला त। सो यहाँनेरि के लेख्न सकिन्छ, सपोज मैले यो डिरेक्सनमा मैले हाम्रो किर्चफ्स ल लगायो भने V इज इक्वल्स टु V माइनस E इज इक्वल्स टु I R लेख्न सकिन्छ। सो V इज इक्वल्स टु E प्लस IR हुन्छ। ठिक छ, यसरी लेख्न सकिन्छ यहाँनेरि। सो टर्मिनल पोटेन्शियल डिफरेन्स भनेको चाहिँ V इज इक्वल्स टु E प्लस IR हुन्छ भनेर लेख्न सकिन्छ। ठिक छ, यहाँनेरि अब V भनेको त यसलाई पनि जोडेर लेख्ने कुरा भयो। अब यहाँनेरि त करेन्ट गइरहेछ हैन। सो यसरी चाहिँ हामीले यसलाई एक्सप्रेस गर्न सकिन्छ। यो चाहिँ हाम्रो डिस्चार्जिङको चार्जिङको कन्डिसन भयो। चार्जिङको कन्डिसनमा के भइरहेछ भन्दा हाम्रो सेल जुन छ, सेलले करेन्ट लुज गरिरहेछ, त्यही पनि त्यहाँनेरि थपिरहेछ जस्तो भयो। अब थपिरहेछ भन्नुको मतलब V इज इक्वल्स टु E प्लस IR भयो। प्लस IR किन जोडियो भन्दा जेनरली आर रेजिस्टेन्स जुन हाम्रो इन्टरनल रेजिस्टेन्स छ, त्यो रेजिस्टेन्सले के एमाउन्ट अफ पोटेन्शियल ड्रप गराएर हुन्छ र जति एमाउन्टमा ड्रप भयो त्यति एमाउन्टमै थपिदिन्छ। तपाईले सपोज दुईटा चकलेट खाइराख्नु भएको छ नि, दुईटै चकलेट थपिदिन्छ। तीनटा खाइराख्नु भएको छ नि, तीनटै चकलेट जोडिदिन्छ। हो त्यो कुरा गर्न खोज्यो। सो जति ड्रप हुन्छ नि त्यति नै उसले के गरिदिन्छ त, थपिदिने भयो। सो यहाँनेरि के हुन्छ, V इज ग्रेटर देन E भनेर भन्न सक्छौँ हामीले। ठिक छ, टर्मिनल पोटेन्शियल चाहिँ चार्जिङको बेला ग्रेटर देन E हुन्छ भनेर हामीले भन्न सक्छौँ। ठिक छ, यो दुईटा कुराहरू तपाईले याद गर्न सक्नुहुन्छ। अब नेक्स्ट टपिक एकदमै सजिलो छ। सो अर्को टपिक भनेको हाम्रो ग्रुपिङ अफ सेल्स। सेल्सहरूलाई ग्रुप गरेर हामीले देखाउनु पर्ने हो। सो तीनटा कन्डिसन आउँछ ग्रुपिङ अफ सेल्समा। एउटा भनेको सिरिजमा आउँछ, अर्को भनेको प्यारललमा आउँछ, अर्को भनेको मिक्स्डमा आउँछ। ठिक छ, सो सिरिज कम्बिनेसन त तपाईलाई थाहा छँदैछ के हुन्छ। सिरिज कम्बिनेसनमा एउटाको पोजिटिभ टर्मिनल अर्कोको नेगेटिभमा, अर्कोको नेगेटिभ टर्मिनल पोजिटिभ, यसरी नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ गर्दै हामीले जोड्छौँ। सपोज दुईटा सेललाई जोड्नु पर्यो भने हामीले के गर्छौँ त। सो सपोज यो मेरो सेल भयो अरे, अब यसलाई अर्को सेलसँग जोड्नु पर्यो भने यसरी म जोड्छु। ठिक छ, बुझ्नुभयो त कुरा। त्यसै गरी अर्को सेलसँग जोड्नु पर्यो भने यसरी म जोड्छु। सो यसरी जोड्नु भनेको चाहिँ के भयो त, एउटा सिरिज कम्बिनेसन भयो। एउटाको पोजिटिभ टर्मिनल अर्कोको नेगेटिभसँग, अर्कोको पोजिटिभ टर्मिनल अर्कोको नेगेटिभसँग जोड्नु चाहिँ सिरिज कम्बिनेसन भयो। सो अब मैले सिरिज कम्बिनेसन अफ सेल्स हेर्न गइरहेको छु। सो n नम्बर अफ सेल्स युज गर्छु मैले। ठिक छ, n आइडेन्टिकल सेल्स, जति पनि नम्बर हुन सक्छ। सो n आइडेन्टिकल सेल्सहरू युज गर्यो भने सपोज यहाँनेरि त एउटा इन्टरनल रेजिस्टेन्स पनि हुन्छ हैन। र यसरी मैले हेर्नु त नेगेटिभ पोजिटिभ जोडिरहेको छु। सो यसरी नेगेटिभ पोजिटिभ जोडे n वटा सेल्स छ भनेर सपोज गरौँ। र यो चाहिँ मैले एउटा यसरी एक्सटर्नल रेजिस्टेन्स R सँग जोडे। यो मेरो एक्सटर्नल रेजिस्टेन्स भयो। यो सबैको EMF E नै छ, एउटै आइडेन्टिकल सेल्स हो र यहाँनेरि यसको रेजिस्टेन्स इन्टरनल रेजिस्टेन्स भनेको R छ। ठिक छ, यति कुरा भयो। यहाँनेरि n आइडेन्टिकल सेल्स छ। सो टोटल EMF भनेको के हुन्छ, टोटल EMF भनेको त n वटा ब्याट्री छ भनेपछि n इन्टु E हुने हो टोटल EMF। सजिलो छ। त्यसै गरी टोटल इन्टरनल रेजिस्टेन्स कति हुन्छ त, टोटल इन्टरनल रेजिस्टेन्स। अब सबै इन्टरनल रेजिस्टेन्सहरू एकअर्कासँग सिरिजमा जोडिरहेछ। ठिक छ, सबै इन्टरनल रेजिस्टेन्सहरू सिरिजमा जोडिरहेछन् चाहिँ R प्लस गर्दै n चोटि R गर्नु भनेको n इन्टु R हुन्छ, स्मल r हुन्छ हैन। सो n इन्टु R भयो। अब यहाँनेरि सपोज मैले एउटा सेल लेखेँ जसको चाहिँ n E छ अरे, यो मेरो इन्टरनल रेजिस्टेन्स भयो
जसको भ्यालु n इन्टु r छ अरे। अब यसरी मैले जोडेँ भने यहाँनिर सरी यहाँनिर के छ एउटा एक्सटर्नल रेजिस्टेन्स r छ। अब यो भ्यालु र यो भ्यालु पनि के छ त सिरिजमा छ। सो टोटल रेजिस्टेन्स भनेको के हुन्छ, टोटल रेजिस्टेन्स भनेको चाहिँ nr प्लस r हुन्छ। ठिक छ, यति कुरा बुझ्यो। टोटल रेजिस्टेन्स यति हुने रहेछ। अब करेन्ट कति हुन्छ त, करेन्ट भन्ने भ्यालु चाहिँ कति हुन्छ भने I इज इक्वल्स टु द टोटल इएमएफ बाई टोटल रेजिस्टेन्स हो। ठिक छ, यसरी मैले करेन्ट भेट्न सकिहाल्छु। हाम्रो यो त डिस्चार्जिङको कन्डिसन V इज इक्वल्स टु E प्लस IR हुन्थ्यो। सो V माइनस हाम्रो यो कन्डिसनलाई यसरी लेख्न सकिन्छ। सो E इज इक्वल्स टु IR प्लस IR हो नि त, यो लेख्न सकिन्छ नि त। यो भनेको टर्मिनल पिडी भयो। सो I भनेको के हुन्छ E बाई R प्लस R लेख्न सकिन्छ नि, हो यही फर्ममा हामीले युज गरे। टोटल इएमएफ बाई टोटल रेजिस्टेन्स, टोटल इएमएफ भनेको n इन्टु E छ, टोटल रेजिस्टेन्स भनेको nr प्लस क्यापिटल R छ। ठिक छ, यो भयो हाम्रो टोटल करेन्टको फर्मुला। यति चाहिँ हाम्रो टोटल करेन्टको भ्यालु हुने रहेछ जति बेला सिरिजमा चाहिँ सेल्सहरूलाई कनेक्ट गरिन्छ। सपोज R को भ्यालु चाहिँ एकदमै ठुलो भयो nr भन्दा। ठिक छ, R को भ्यालु चाहिँ nr भन्दा एकदमै ठुलो भयो भने चाहिँ के लेख्न सकिन्छ त I इज इक्वल्स टु NE बाई R भनेर लेख्न सकिन्छ। ठिक छ, इज इक्वल्स टु NE बाई R हुन जान्छ। सो n इन्टु करेन्ट ड्यु टु वान सेल हुन्छ। यति बेला करेन्ट ड्यु टु वान सेल, बुझ्नुभयो कुरा के भयो। E बाई R भनेको त एउटा सर्किटको लागि एउटा ब्याट्रीको लागि मात्रै हो। सो nr भन्दा R को भ्यालु एकदमै ठुलो भयो भने चाहिँ त्यति बेला करेन्ट भनेको चाहिँ कतिवटा सेल्स छ इन्टु करेन्ट ड्यु टु वान सेल, एउटा सेलको कारण कति करेन्ट आयो भन्ने कुरा हुन्छ। यो पहिलो कन्डिसन भयो। दोस्रो कन्डिसनमा nr को भ्यालु चाहिँ एकदमै धेरै भयो अरे R भन्दा, त्यो बेलामा के हुन्छ I इज इक्वल्स टु NE बाई nr हुन्छ। यो भनेको के हुन्छ E बाई R हुन्छ। यो भनेको करेन्ट ड्यु टु वान सेल, एउटा सेलको कारण कति करेन्ट बग्छ भन्ने खालको कुरा आयो यहाँ। ठिक छ, यति कुराहरू भयो। सो म्याक्सिमम करेन्ट चाहिँ के हुने रहेछ त सिरिज कम्बिनेसन अफ सेल्समा अब्टेन हुने रहेछ वेन एक्सटर्नल रेजिस्टेन्स इज भेरी हाई कम्पेयर टु टोटल इन्टरनल रेजिस्टेन्स। सो यहाँनिरबाट के देखिन्छ त जति बेला चाहिँ यो कन्डिसन हुन्छ R को भ्यालु चाहिँ एकदमै धेरै ठुलो हुन्छ nr भन्दा, त्यति बेला के आउने रहेछ म्याक्स करेन्ट आउने रहेछ। ठिक छ, म्याक्स करेन्ट आउने कन्डिसन भनेको चाहिँ जति बेला R भेरी भेरी ग्रेटर थियो, n ले मल्टिप्लाई भइरहेछ हैन, यो भएर चाहिँ भन्न खोजे हो। ठिक छ, यो कन्डिसनमा आउने रहेछ, केही छैन। यो फर्मुला एउटा याद गर्नुपर्ने हो, त्यो अनुसार तपाईले कन्डिसन एप्लाई गर्न सकिहाल्नुहुन्छ। अब अर्को छ सेल्स इन प्यारेलल। प्यारेललमा के गर्नु पर्यो भन्दा भोल्टेज सेम गराउनु पर्यो, पोजिटिभलाई एक साइडमा नेगेटिभलाई अर्को साइडमा जोड्नु पर्यो। सो यहाँनिर कसरी देखाउन सकिन्छ, यो इन्टरनल रेजिस्टेन्स भयो, त्यसैगरी यहाँनिर अर्को सेल छ। ठिक छ, यहाँनिर अर्को सेल छ, अनि यसरी मैले जोड्दै देखाएँ यहाँनिर अर्को सेल छ। सो यसरी मैले चारवटै कुराहरू तन्काएँ, यहाँनिर यसरी चारवटै कुराहरू जोडे, यहाँनिर पनि यसरी चारवटै कुराहरू जोडे हैन, सबै कुराहरू छ यहाँ। E छ R छ, E छ R, E R E R हैन, अनि यहाँनिर अन्तिममा चाहिँ एउटा एक्सटर्नल रेजिस्टेन्स R जोडे, सरी एक्सटर्नल रेजिस्टेन्स के जोडे त मैले R जोडे। सबै मेटेछ त है। सो यहाँनिर यसरी ल एक्सटर्नल रेजिस्टेन्स R जोडे, यो भनेको क्यापिटल R भयो, यता करेन्ट छ, यो पोइन्टलाई A र B भनेर माने मैले। ल अब यहाँनिर तपाईले देखिहाल्नुभयो प्यारेलल कम्बिनेसनमा पोजिटिभ पोजिटिभ टर्मिनललाई एकतिर, नेगेटिभ नेगेटिभ टर्मिनललाई अर्कोतिर जोडिन्छ। सबै सेल्सहरू एकअर्कासँग आइडेन्टिकल छन्। ठिक छ, यति कुरा बुझ्न सकिन्छ। अब इएमएफ भनेको के हुन्छ, यहाँ इएमएफ भनेको भ्यालु E हुन्छ। सो यहाँनिरको टोटल इएमएफ भनेको त A र B बीचको इएमएफ भनेको त के हुन्छ त E हुन्छ भन्ने कुरा हामीलाई थाहा छ हैन। यो कुरा त भनिराख्नु पर्दैन कसरी टोटल इएमएफ E भयो भन्ने कुरा। यहाँनिर जहिले पनि एउटै इएमएफ हुन्छ, सबै ब्याट्रीहरू सेम छ भनेपछि यहाँनिर जति भोल्टेज छ
यो पहिलोमा जति भोल्टेज छ यहाँनेरि पनि त्यति नै हुनु पर्यो, यहाँनेरि पनि त्यति नै हुनु पर्यो, यहाँनेरि पनि त्यति नै हुनु पर्यो र यो दुईटा पोइन्ट बीच पनि त्यति नै हुनु पर्यो भन्ने कुरा हो हैन। सो टोटल इएमएफ के हुन्छ, ई हुन्छ। त्यसैगरी टोटल इन्टरनल रेजिस्टेन्स, टोटल इन्टरनल रेजिस्टेन्स भनेको चाहिँ के हुन्छ, सपोज मैले यसलाई आरटी ले डिनोट गरे भने अब रेजिस्टेन्सहरु त केमा छ, प्यारलल कम्बिनेसनमा छ। सो 1/RT भनेको के हुन्छ, 1/R प्लस 1/R प्लस 1/R कतिवटा छ, 1/R। सो यो भनेको सपोज यम वटा सेल्स छ अरे, यम वटा सेल्स छ भने m/R हुने भयो, अथवा RT भनेको के हुने भयो, R/m हुने भयो। ठीक छ। सो टोटल रेजिस्टेन्स भनेको के हुन्छ, टोटल रेजिस्टेन्स भनेको अब यहाँनेरि मैले सबैले इक्विभ्यालेन्ट यसको सर्किट बनाउनु पर्ने भने एउटा इएमएफ ई हुन्छ, यहाँनेरि R/m भयो रेजिस्टेन्स, यहाँनेरि के भयो, एउटा एक्सटर्नल रेजिस्टेन्स छ। सो यो ई छ, यो चाहिँ R छ। सो यो दुईटा सिरिजमा छ नि। सो टोटल रेजिस्टेन्स भनेको के हुन्छ, R प्लस R/m हुन्छ हैन। अथवा यसलाई कसरी लेख्न सकिन्छ, m इन्टु R प्लस R/m भनेर लेख्न सकिन्छ। अब टोटल करेन्ट भनेको के हुन्छ, इएमएफ ई बाई टोटल रेजिस्टेन्स mR प्लस R/m हुन्छ, इज इक्वल्स टु m इन्टु ई डिभाइडेड बाई mR प्लस R लेख्न सकिन्छ। ठीक छ। यो हाम्रो करेन्टको भ्यालु भयो जति बेला n वटा सेल्सहरु चाहिँ प्यारलली कनेक्ट गरिन्छ। ठीक छ। n वटा सेल्सहरुलाई प्यारलली हामीले कनेक्ट गरिन्छ। सो यहाँनेरि सपोज R को भ्यालु चाहिँ भेरी भेरी ग्रेटर देन स्मल r भयो भने के हुन्छ, I इज इक्वल्स टु m e बाई mR हुन्छ, अथवा e बाई r हुन्छ। सो करेन्ट ड्यू टु वान सेल, R को भ्यालु सरी उल्टो लेखेको छु, R को भ्यालु ग्रेटर देन है, भेरी भेरी ग्रेटर देन R भयो भने चाहिँ करेन्ट ड्यू टु वान सेल हुन्छ। त्यसैगरी R को भ्यालु भेरी भेरी लेस देन R भयो भने के हुन्छ, I इज इक्वल्स टु m e बाई r हुन्छ, m e बाई r भनेको m इन्टु करेन्ट ड्यू टु वान सेल। ठीक छ। करेन्ट ड्यू टु वान सेल हुन्छ। सो म्याक्सिमम करेन्ट कति बेला हुँदो रहेछ त भन्दा, जति बेला R को भ्यालु चाहिँ भेरी लो हुन्छ नि, एक्सटर्नल रेजिस्टेन्स को भ्यालु एकदमै लो भएको बेला चाहिँ हामीले म्याक्सिमम करेन्ट भेट्न सक्ने रहेछौं। ठीक छ। जति बेला एक्सटर्नल रेजिस्टेन्स को भ्यालु सबसे थोरै हुन्छ त्यति बेला हामीले के भेट्न सक्छौं, म्याक्सिमम करेन्ट भेट्न सक्ने रहेछौं। ठीक छ। यो कुरा पनि सजिलै छ, त्यति गाह्रो छैन। अब हामीले अर्को कुरा हेर्ने भनेको मिक्स्ड ग्रुपिङ अफ सेल्स, मिक्स्ड ग्रुपिङ अफ सेल्स। सो मिक्स्ड ग्रुपिङ अफ सेल्स भनेको चाहिँ के हो भन्दाखेरि, यदि मैले सिरिज र प्यारलल कम्बिनेसन दुईटैलाई जोइन गरे, ठीक छ, सिरिज र प्यारलल कम्बिनेसनमै मैले जोइन गरे भने चाहिँ अब इएमएफ कस्तो हुन्छ भन्ने कुराहरु चाहिँ मैले हेर्नुपर्ने हो। सो यहाँनेरि मैले यसलाई कसरी जोइन गर्न सक्छु भन्दा, सपोज यहाँनेरि यतापट्टि सिरिजमा जोइन गरे अरे, ल यहाँनेरि यसरी ल सिरिजमा जोइन गरिरहेको छु नि, यहाँनेरि यसरी जोइन गरे, फाइनल्ली सपोज धेरैवटा जोइन भएको छ। अब यसरी नै मैले के गर्छु भन्दाखेरि, ल यसलाई पनि यहाँनेरि ल्याए हैन, ल यसरी लेखे अरे, त्यसैगरी यसलाई पनि जोइन गरेर ल्याए यहाँनेरि हैन, अर्को सेल भयो, त्यसैगरी अर्को पनि निकाले मैले, ल यति चारवटा जोडे। अब यहाँनेरि डट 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 गरे, अब एउटा फाइनली स्वाट एउटा, ल स्वाट एउटा, ल यति भयो। सो यहाँनेरि मैले यसरी सेलहरु जोडे, अनि यिनीहरु सबैलाई के गरे त, यहाँदेखि यसरी ताने, सो यहाँनेरि हेर्नु त मैले के गरे भन्दा सेलहरुलाई प्यारललमा नै कनेक्ट गरे र भित्र भित्र मैले केमा गरे, सिरिजमा कनेक्ट गरे। ठीक छ। यहाँनेरि बाहिर बाहिर चाहिँ यसरी माथि माथि चाहिँ सिरिजमा कनेक्ट गरे र एज अ होल एउटा एउटा ढिकालाई चाहिँ के गरे त, प्यारललमा कनेक्ट गरेर राखे। अब यहाँनेरि एउटा एक्सटर्नल रेजिस्टेन्स R पनि चाहियो। यो भनेको चाहिँ मिक्स्ड ग्रुपिङ अफ सेल्स भयो, किनभने यहाँनेरि सिरिज कम्बिनेसनमा पनि छ, प्यारलल कम्बिनेसनमा पनि छ। ठीक छ। सिरिज र प्यारलल के छ, दुईटै कम्बिनेसनमा छ यहाँनेरि। ठीक छ।
यति कुराहरू भयो। सो सपोज हामीले सपोज गरौँ यहाँनिर सिरिजमा कम्बिनेसन हुने यम सेलहरू छ अरे हैन, र यसरी प्यारललमा कम्बिनेसन हुने यन सेलहरू छ अरे। ठिक छ, हाम्रो यन एक्जिएटावाला एन्सर हैन यन सेल है। यनवटा यसो सपोज गरौँ न, यमवटा रोज छ। ठिक छ, यमवटा सेलको रोज छ यहाँनिर, त्यसै गरी यनवटा सेलको कलम छ भनेर सपोज गर्न सक्छौँ। ठिक छ, यति कुराहरू हामीले सपोजिसन गर्न सकिन्छ। यमवटा सेलको रोज छ, यनवटा सेलको कलम छ भनेर भन्न सक्छौँ। यहाँनिर इन्टरनल रेजिस्टेन्स आर पनि छ। सो अब हामीले चाहिँ यमवटा सेललाई जोड्ने हो भने, ठिक छ, सुरुमा यम सेलहरूलाई जोड्दै म तपाईँलाई भ्यालुजहरू देखाउँदै जान्छु। ल ठिक छ, हेर्दै जानु है त। सो यमवटा सेल्सहरूलाई यहाँनिर जोड्दै गयो भने अब यहाँनिर इएमएफ को भ्यालु त के हुन्छ, यम इन्टु ई हुन्छ अभियसली, र इन्टरनल रेजिस्टेन्सको भ्यालु यम इन्टु आर हुन्छ हैन। सो यसरी नै मैले लेख्दै गयो भने के लेख्न सकिन्छ होला त, टोटल नम्बर अफ सेल्स भनेको त यम इन्टु यन हुने भइहाल्यो, अभियस कुरा हो हैन। टोटल नम्बर अफ सेल्स भनेको त यम इन्टु यन हुने हो, किनभने यमवटा रोज छ, एनवटा कलम छ, अनि यमवटा सेल छ माथि, यता तलतिर गर्दै जाने हो भने त एउटा ग्रिड जस्तो भयो, यम इन्टु यन सेल्स हुन्छ। सो यहाँनिर यो कुरा मैले जोड्दै ल्याएँ भने अब हेरौँ है त, यहाँनिर यसरी मैले जोडेँ। ल यसरी डट डट गरेँ हैन, डट डट गरेर यसरी लेखेँ। ल यहाँनिर अब यसरी के लेख्न सकिन्छ भन्दा, यहाँनिर रेजिस्टेन्स आर छ। सो यो भ्यालु भनेको यम ई यम आर भयो, यो पनि यम ई यम आर भयो, यम ई यम आर भयो, यम ई यम आर भयो, यम ई यम आर भयो हैन। यति कुराहरू हामीले देख्यौँ। यहाँनिर एउटा एउटा सबैको के गर्यौँ त इक्विभ्यालेन्ट रेजिस्टेन्स भेट्यो। अब यहाँनिर यनवटा रोज छ, यनवटा रोज छ भन्नुको मतलब अब हेर्नु त टोटल इएमएफ कति हुने भयो, यहाँनिर हेर्दा इएमएफ को भ्यालु चाहिँ यम इन्टु ई हुने भयो किनभने प्यारललमा छ। अनि रेजिस्टेन्सको भ्यालु भनेको कति हुन्छ, सपोज आरटी हो भने 1/mr प्लस 1/mr प्लस 1/mr कतिचोटि हुन्छ, यन चोटि हुन्छ नि त हैन। यहाँनिर त यनवटा यमआर छ हैन, यहाँनिर यनवटा यमआर छ। सो 1/RT भनेको के हुन्छ, n/mr। सो RT को भ्यालु के हुन्छ, n/mr चाहिँ हाम्रो RT को भ्यालु हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो के हुँदो रहेछ भनेर। सो तपाईँले बुझ्नुभयो होला, यहाँनिर मैले यमवटा सेल्स लिए रोजमा, एनवटा सेल्स टोटलको यो एनवटा रोज छ, यस्तो रोजहरू कलम्सहरू भनेको यनवटा छ भनेर भन्न खोजेँ। यनवटा कलम छ ठ्याक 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 राखेको छ, अनि मैले प्रत्येकको के गरेँ यसरी हेर्नु त, यसको सिरिजमा छ भनेपछि ठ्याक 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 यसको इक्विभ्यालेन्ट लेखेँ, र अन्तिममा के भयो एउटा एउटा सेल आयो नि त। यसको प्यारललमा हेर्दा के हुन्छ, इएमएफ त यमी हुन्छ र इक्विभ्यालेन्ट रेजिस्टेन्स यति हुन्छ। सो करेन्ट भनेको टोटालिटीमा के हुन्छ, इएमएफ बाई हाम्रो टोटल रेजिस्टेन्स हुन्छ। ठिक छ, इएमएफ बाई टोटल रेजिस्टेन्स, इएमएफ को भ्यालु यम इन्टु ई छ हैन, र टोटल रेजिस्टेन्स भनेको आर प्लस एन बाई यम आर छ। सो सरी सो आरटी को भ्यालु चाहिँ अलिकति मैले उल्टो लेखेको छु, आरटी को भ्यालु चाहिँ यम आर बाई यन हुन्छ है, सरी यहाँनिर यम आर बाई यन हुन्छ। सो कति आउँछ, यम एन ई बाई एनआर प्लस यमआर भनेर आउँछ। ठिक छ, एनआर प्लस एमआर यमएन आयो माथिपट्टि। सो यति कुराहरू त बुझ्नु भयो। अब आईलाई म कसरी लेख्न सक्छु, आई इज इक्वल्स टु यम एन ई डिभाइडेड बाई, यहाँनिर के लेख्न सकिन्छ, रुट अन्डर एनआर माइनस रुट अन्डर एमआर को स्क्वायर प्लस 2 एमएन आर क्यापिटल आर भनेर लेख्न सकिन्छ। ठिक छ, अभियसली लेख्न सकिन्छ, यो एउटै कुरा हो हैन। ठ्याक्कै यो भ्यालु र यहाँबाट काटिन्छ, एनआर प्लस यमआर नै आउँछ यहाँनिर। सो फर आई टु बी म्याक्सिमम, फर आई टु बी म्याक्स के हुनु पर्यो त,
रुट अन्डर एनआर माइनस रुट अन्डर एमआर इज इक्वल्स टु 0 हुनु पर्यो। यसको मतलब एमआर इज इक्वल्स टु एनआर हुनु पर्यो अथवा आर को भ्यालु के हुनु पर्यो त एमआर बाई एन हुनु पर्यो। ठिक छ, यसरी बुझ्न सकिन्छ। सो यही कुराहरू भन्न खोजा। तपाईँले यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो कसरी भयो। सुरुमा मैले सिरिजको पुरानो जुन हाम्रो कन्सेप्ट छ त्यो लाएँ र यसरी एउटा एउटा सेलमा कन्भर्ट गरेँ। एउटा एउटा सेलमा कन्भर्ट गरेपछि प्यारेलल कम्बिनेसन अथवा प्यारेलल ग्रुपिङ अफ सेल्सको कन्सेप्ट लाएँ, यसरी भेटेँ र अन्तिममा के भेटेँ, म्याक्सिमम करेन्टको लागि यो भ्यालु हुनुपर्ने रहेछ, आरको भ्यालु एमआर बाई एन। किताबमा अब एम र एनको भ्यालुहरू चाहिँ यो एम र एनको भ्यालुमा कन्फ्युज नहुनु होला है। किताबमा जे दिए पनि तपाईँले आफ्नो अनुसार एम र एनको भ्यालु सेटअप गर्नु र यो अनुसार काम गर्दा हुन्छ, केही फरक पर्दैन। ठिक छ। अब अर्को हाम्रो लास्ट कुरा भनेको चाहिँ इफिसियन्सी अफ सेल। इफिसियन्सी अफ सेलको कुरा आउँछ। सो कुनै कुराको पनि इफिसियन्सी भनेको के हुन्छ त आउटपुट पावर डिभाइडेड बाई के हुन्छ इनपुट पावर हुन्छ। सो सपोज हामीसँग एउटा सेल छ जसको इएमएफ ई छ हैन, त्यसको इन्टरनल रेजिस्टेन्स आर छ हैन, र अर्को एउटा क्यापिटल आरलाई चाहिँ उसले पावर डेलिभर गरिरहेछ। ठिक छ। अब सपोज उसले करेन्ट आई पठाइरहेछ भने के हुन्छ त पावर डेभलप्ड इन द सर्किट भनेको आई स्क्वायर आर प्लस आर हुन्छ इज इक्वल्स टु ई इन्टु आई लेख्न सकिन्छ यसलाई। किनभने हाम्रो ई भनेको के हो आई आर प्लस आई आर हो हैन। सो यहाँनेरि आई स्क्वायर छ भने चाहिँ आई आर प्लस आर ई इन्टु आई हुने हो। ठिक छ। सो यहाँनेरि के लेख्न सकिन्छ, हाम्रो आउटपुट पावर भनेको एक्सटर्नल रेजिस्टेन्सले मात्रै पाउने हो हैन। आउटपुट पावर त हाम्रो एक्सटर्नल रेजिस्टेन्सले पाउँछ। इनपुट पावर हामीले के दिन्छौँ आई स्क्वायर आर प्लस आर दिन्छौँ। सो आई स्क्वायर क्यान्सल हुन्छ, आर बाई आर प्लस आर चाहिँ हाम्रो इफिसियन्सी हुन्छ। सो हायर इफिसियन्सीको लागि के हुनुपर्छ एक्सटर्नल रेजिस्टेन्सको भ्यालु धेरै हुनुपर्छ, हायर इफिसियन्सीको लागि आरको भ्यालु ठुलो हुनुपर्छ भन्ने कुरा जस्तो गऱ्यो यहाँनिर। यो चाहिँ हाम्रो इफिसियन्सी अफ सेल भयो। ठिक छ। क्यापिटल इफिसियन्सी भनेको एक्सटर्नल रेजिस्टेन्स बाई टोटल रेजिस्टेन्सले चाहिँ हाम्रो के दिने रहेछ इफिसियन्सी दिने रहेछ। किनभने आउटपुट पावर भनेको त हाम्रो एक्सटर्नल रेजिस्टेन्सले पाउने। सपोज तपाईँले कुनै ब्याट्रीले बल्बमा कनेक्ट गर्नुहुन्छ भने त्यो ब्याट्रीले त पावर केमा दिन्छ त भन्दा बल्बमा कति बल्ब बल्यो भन्ने कुरामा डिपेन्ड गर्छ, इन्टरनल रेजिस्टेन्समा डिपेन्ड गर्दैन। सो आउटपुट पावर भनेको चाहिँ आई स्क्वायर आर हुनेको। इनपुट पावर भनेको चाहिँ हामीले हाम्रो इन्टरनल रेजिस्टेन्सलाई पनि जित्नु पर्ने हुन्छ र त्यो बल्ब पनि ग्लो गर्नुपर्ने हुन्छ नि। सो यो दुईटा कुरा जोडिन्छ। ठिक छ। सो हाम्रो यो इएमएफ अफ सेल एन्ड हिटिङ इफेक्ट अफ करेन्टको च्याप्टर यहीँनिर सकिन्छ है। ठिक छ। सो यहाँनिर कतै प्रब्लम भयो तपाईँलाई, कतै बुझ्नु भएन हैन, कतै बुझ्न अप्ठ्यारो भयो भने चाहिँ हामीले सोध्न सक्नुहुन्छ। यो च्याप्टर आफैमा सजिलो छ, त्यस्तो गाह्रो केही कुराहरू पनि छैन। त्यही पनि कतै प्रब्लमहरू भयो भने हामीलाई कन्ट्याक्ट गर्नु होला है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।